नमस्ते अनि स्वागत छ। आज पनि हामी आएका छौँ राधा पौडेल फाउन्डेसनबाट सञ्चालित मेन्टल हेल्थ एमिड कोभिड-19 अर्थात् कोभिड-19 बीच मानसिक स्वास्थ्यका कुराहरू। आज पनि हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू गर्नेछौँ र आज सुरु गरौँ आफ्नो परिचयबाट। मेरो नाम क्षितिज किरण श्रेष्ठ हो र म साइकोसोसियल काउन्सिलर हो, साइकोथेरापिस्ट र म्यानेजमेन्ट कन्सल्टेन्ट पनि हो। र आज हाम्रो साथमा हुनुहुन्छ एकजना नयाँ साथी हुनुहुन्छ, उहाँ कपिल शर्माजी हुनुहुन्छ। उहाँ साइकोसोसियल काउन्सिलर र ट्रेनर हुनुहुन्छ र उहाँ चाहिँ वर्किङ विथ वेलनेस WOW वाउ थिममा धेरै कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। फेसबुक लगायत धेरै सोसियल मिडियाहरूमा तपाईँले खोज्न सक्नुहुन्छ, उहाँलाई सजिलै भेट्न सक्नुहुन्छ। आउनुहोस् स्वागत गरौँ कपिलजीलाई र आजको कार्यक्रम हामी बिस्तारै सुरु गरौँ है त। कपिलजी, कसरी दिन बित्दैछ र तपाईँको? Thank you so much यो प्लेटफर्मको लागि र एज युजुअल नै भन्नुपर्छ एज अ पार्ट अफ बिङ अहिले चाहिँ ठ्याक्कै यही नै गरिरहेको छौँ। हिजो पनि एउटा सेसन गरेको थिएँ, आज पनि लकिली आज फेरि यो प्लेटफर्ममा हामी भेट भएको छौँ। यस्तै नै गइरहेको छ। एट द सेम टाइम सेल्फ केयर त छँदैछ, आफूले आफूलाई केयर गर्ने त फ्यामिलीको बर्डनहरू पनि आफ्नो ठाउँमा छँदैछ अनि सर्भिङ पनि बिस्तारै सके जति गर्ने प्रयास चाहिँ गरिरहेको छौँ हामीले। अनि हाम्रो यो तपाईँलाई पनि एक्सपिरियन्स धेरै छ होइन? गत साल पनि लकडाउनमा तपाईँले धेरैवटा कार्यक्रम गर्नुभएको थियो, योपालि पनि गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यो कोभिड-19 र मानसिक स्वास्थ्यमा चाहिँ कस्तो कस्तो असरहरू देखिरहनु भएको छ तपाईँको पर्सनल व्यक्तिगत एक्सपिरियन्समा चाहिँ? मैले पर्सनली अलिकति वर्कआउट गर्दा चाहिँ कस्तो लाग्यो भन्दा पहिला चाहिँ देखेकै थियो, पहिला पनि देखेको थियो, अहिले पनि देखिरहेको छ। तर यसको फ्रिक्वेन्सी अनि इन्टेन्सिटी र अलिकति प्रकृति भनौँ न, यसको नेचर चाहिँ समहाउ अलिकति मोडिफाई भएको हो कि जस्तो नि मलाई फिल भएको छ। जस्तै फर्स्टमा चाहिँ सुरुमा कोभिड फर्स्ट आउँदा चाहिँ लाइक फियर अफ डेथ अथवा फियर अफ त्यो सर्भिस सिक गर्न नपाएर केही हुन्छ कि भन्ने खालको थियो भने बिस्तारै यो अगाडि प्रोसिड हुँदै जाँदा हामी सर्भिस सिस्टमसँग अट्याच हुँदै जाँदा सर्भिस डेलिभरीसँग चाहिँ अहिले चाहिँ मान्छेलाई लाइक फियर अफ अनसर्टेनिटी खालको क्या ठ्याक्कै यसैको फियर छ भन्ने चाहिँ छैन, तर समहाउ आई एम डिस्टर्ब भन्ने खालको चाहिँ कम्प्लेनहरू चाहिँ धेरै गर्नुहुन्छ क्या यस्तो सिचुएसनमा हामीले सोध्दै गर्दा पनि। सो त्यो भएर अभियसली इट्स न्यू नर्मल, हाम्रो रुटिन नै चेन्ज भएको छ। हाम्रो त्यो प्रपर ह्युमन कनेक्सनबाट यसरी भर्चुअल कनेक्सन नै आउनु परेको छ। त्यो भएर असर त परेकै छ, तर यसको सिभिरिटी अथवा नेचर पनि बिस्तारै बिस्तारै चेन्ज पनि हुँदै गइरहेको छ। यो स्टार्टिङ फेजमा ट्रान्जिसन पिरियडमा र अहिलेसम्म आइपुग्दा चाहिँ यो चेन्ज चाहिँ भइरहेको देखिरहेको छ हामी पनि स्टिल। अनि मानसिक स्वास्थ्यमा तपाईँले भन्नुभएको छ अहिले पहिला चाहिँ एउटा डेथको मात्र थियो भने अहिले त धेरैवटा कुराहरू आइरहेको छ नि त। धेरैवटा कुरा आउँदाखेरि स्पेसिफिकली धेरै जस्तो यो कुरा टपिक्स भने त्यस्तो केही छ कि सबैको जसोमा चाहिँ मिक्सै कुरा गरेर आएको छ प्रायः व्यक्तिहरूले? यो यस्तो हुँदो रहेछ, जस्तो एज स्पेसिफिक भएर हेर्दाखेरि ट्याक्क स्पष्ट बुझेको रहेछ क्या यो कुरा। अनि एकअर्का नै भलरेबल भइरहेको अवस्था पनि छ र फेरि भलरेबल हुनु भनेको भलरेबलको चेन पाउँछौँ भने हामीले सपोर्ट सिस्टमको चेन पनि डेभलप गर्न सक्छौँ कि त्यो अपर्च्युनिटी पनि हो। फर इक्जाम्पल बच्चाहरू चाहिँ अहिलेको सिचुएसनमा भर्चुअल क्लासमा जानुपर्ने, घरमै स्टक हुनुपर्ने प्रब्लमहरू, एट द सेम टाइम अलिकति भनौँ न मिडल एज ग्रुपको मान्छेहरू चाहिँ जस्तो प्यारेन्टहरू भनौँ न, खास गरी प्यारेन्टहरू चाहिँ सबै कुराहरू घरमै छ भनेपछि भइगएको आफ्नो इमोसनहरू बच्चासँगै अथवा एल्डर एजसँगै निकाल्ने। अनि एल्डर एजको चाहिँ फेरि अर्कै खालको समस्या भएको हुनाले यो इन्टर रिलेटेड चाहिँ छ। र साथसाथै हामीले सपोर्ट सिस्टम डेभलप गर्दा पनि त्यस्तै गरिरहेछौँ कि लाइक प्यारेन्टिङको सेसन गर्दा सिम्पली हामीले प्यारेन्टलाई मात्रै स्किल नसिकाएन, बच्चाहरूले गर्नुपर्ने रोल यो हुन्छ, सबैभन्दा माथिको एल्डरले यो हुन्छ, सो तपाईँ चाहिँ बिचबाट ब्रिजिङ गर्न सक्नुहुन्छ है भनेर भनिरहेको हुन्छ कि। त्यही भएर यो प्रब्लम चाहिँ डिपेन्डेन्ट नै छ, एउटा भेरिएबलले अर्कोलाई हिट चाहिँ गरिरहेकै छ भलरेबिलिटीको हकमा चाहिँ। हजुर। अनि मैले पनि व्यक्तिगत रूपमा चाहिँ धेरैजनालाई काउन्सिलिङहरू पनि गराइरहेको हुन्थेँ। मैले पहिला पनि लकडाउनमा गराएको थिएँ, योपालि पनि लकडाउनमा गराइरहेको छु। र पहिला लकडाउनमा चाहिँ मलाई एउटा राम्रो पक्ष चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ पुरानो पहिला चाहिँ त्यति अलिकति बुढोपाका मान्छेहरू चाहिँ त्यति काउन्सिलिङमा यो मनोविमर्शको लागि चाहिँ त्यति मान्छे हात बढाउँदैन थियो। तर लास्ट लकडाउनदेखि चाहिँ मैले त्यो पनि मैले धेरै पाएको छु। अलिकति बुढोपाका मान्छेहरू होइन हामीलाई चाहिँ चाँडै लाग्न सक्छ, मलाई त्यो कुराको चिन्ताहरू एकदम बेसी भइरहेको छ भनेर पनि मेरो व्यक्तिगत के भन्छ काउन्सिलिङमा आएको मैले पाएँ है। त्यसलाई चाहिँ म पोजिटिभ कुरा भन्छु यो मेन्टल हेल्थको सेक्टरमा चाहिँ। तपाईँले कतिको भोग्नु भएको छ त यस्तो चिजहरू? ठ्याक्कै हजुरले भनेकै पोइन्टलाई बेस बनाएर मैले कुरा गर्न चाहेँ, किन भन्दा रिलेभेन्ट एक्सपिरियन्स छ मेरो पनि। त्यही भएर पहिला चाहिँ कस्तो थियो भने सायद अवेरनेसको कुराहरू पनि नपुगेर पो थियो कि एउटा एजम्सन चाहिँ
अनि विभिन्न यो साइटेसनहरूबाट चाहिँ हामीले के देख्छौँ भन्दा नेपालको हकमा चाहिँ सायद यो 72 सालको भूकम्प अनि लास्ट इयरको कोभिड जस्तो सिचुएसनले चाहिँ अहिले यो मेन्टल हेल्थलाई चाहिँ एउटा हट केक जस्तो बनाइदिएको छ कि यहाँ सबैले खानै पर्छ लिनै पर्छ जस्तो चाहिँ बनाएको छ। त्यो अवेरनेस बढेर पनि होला अहिले यो लास्ट इयर सेसन गर्दा र अहिले सेसन गर्दा चाहिँ त्यो पार्टिसिपेन्ट लेभलमा के चाहिँ डिफ्रेन्स पाएको छु भने पहिला चाहिँ यस्तो पनि हो यस्तो यस्तो सिम्टमहरूलाई मेन्टल हेल्थको चाहिँ सिम्टम भनिन्छ भन्ने थिए भने अहिले चाहिँ ए मैले त यो पनि भोगिरहेको छु नि मलाई पनि यस्तो यस्तो हुन्छ नि भनेर त्यो लिभ्ड एक्सपिरियन्स फिल गर्ने पार्टिसिपेन्टहरू पाएको छु क्या मैले इन द सेन्स कि अवेरनेसबाट बिस्तारै सर्भिस सिकिङतिर पो लाग्नु भएको छ कि सो हामीले अब काम गर्दा त्यो सेन्स चाहिँ मैले फिल गरिरहेको छु इभन इफ सेसनमा र मैले अनलाइन काउन्सिलिङ पनि गरिरहेको छु अहिले टेलिकाउन्सिलिङको थ्रुबाट त्यसमा पनि क्लाइन्टहरू मलाई थाहा छ मलाई यो प्रब्लम भएको छ इमोसनली यो छ बिहेभियरल रूपमा यो छ म के गर्ने होला भन्नेसम्म क्लाइन्ट पनि भेटेको छु मैले एक दुईजनालाई। यो धेरै राम्रो डिरेक्सनमा गइरहेछ, राम्रो तिर गइरहेछ कि यस्तो भइपरि आइपर्छ सबैको जीवनमा होइन। देशैमा पनि आइपरेको छ, त्यही कारणले गर्दाखेरि अहिले संसारभर यो समस्या आइरहेको छ, भोलि पनि नआउला भन्न सकिँदैन। र हाम्रो शारीरिक स्वास्थ्यको सँगसँगै मानसिक स्वास्थ्यमा पनि तपाईँले त्यत्तिकै ध्यान दिनुपर्छ। र मानसिक स्वास्थ्य भन्ने बित्तिकै मानसिक स्वास्थ्यमा एकदमै प्रतिकूल असर पार्ने हाम्रो सोच, त्यो सोचलाई पनि हामीले कसरी बदल्न सक्छ र कुन कुन तरिकाले चाहिँ हामीले हाम्रो यो घुमिरहने यो सोचहरू होइन, कहिले कता जान्छ कहिले कता जान्छ, कहिले पछाडि जान्छ होइन, पुरानो दिनहरूमा जान्छ, कहिले चाहिँ पछि के होला भन्नेमा जान्छ, हामी आजमा बस्न सक्दैनौँ। र विभिन्न आउने सोचहरूलाई हामीले कसरी कन्ट्रोल गर्ने त होइन, कसरी त्यसलाई म्यानेज गर्ने त होइन, त्यसलाई चाहिँ यो कुन डिरेक्सनमा लग्यो भने चाहिँ यसले हामीलाई मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ त र कसरी हामीलाई त्यसलाई राम्रो बनाउन सक्छौँ भनेर कपिलजीले केही लिएर आउनु भएको जस्तो मलाई लाग्छ। के भन्नुहुन्छ कपिलजी? पक्कै पनि यो अब कस्तो छ भने हामीले सुन्दै आएको कुराहरू दिनमा चाहिँ 60,000 भन्दा धेरै थटहरू आउँछ भनेर ठ्याक्कै सिपी सरले लिङ्क गरिहाल्नु भयो। जति धेरै आए पनि आउने भनेको कि त पास्टमै रिलेट हुन्छ कि त फ्युचरसँग रिलेट भएर चाहिँ हामी धेरै एन्टिसिपेटेड थट राख्छौँ भनेर जुन सरले भन्नुभयो। आखिर खेल त यो थटकै नै हुँदो रहेछ वाट एभर बी द सिचुएसन। अब अहिले हाम्रो सेसनकै कुरा गरौँ न, इभन इफ वी डिस्कस कि यस्तो सेसन गरौँ भनेर एउटा थट प्रोसेसमा हाल्यौँ, वी गेट त्यो चाइल्ड अप विथ द इमोसन या यो त हामीले सल्भ गर्ने बेला हो भनेर अनि एज अ बिहेभियर हामीले यो गरिरहेछौँ नि त। अनि त्यही भएर थटबाट नै हामी गाइडेड चाहिँ हुँदो रहेछौँ। सो त्यो भएर आज चाहिँ मैले खास के चाहिँ डिस्कसन गर्ने प्लान गरेँ भने जस्तो सुकै थट प्रोसेस भए पनि आइदर इट बी पोजिटिभ अर नेगेटिभ त्यो थटमा हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसनले चाहिँ मलाई एकदमै हिट गरिरहेको थियो। र मैले विभिन्न आर्टिकलहरूबाट साइटेसन गरेर एउटा फर्मुला चाहिँ लिएर आएको छु आज। त्यो फर्मुलाले हामीलाई के गर्छ भने मेरो सोचको प्रकृतिलाई मैले सोचमा कसरी काम गर्ने, किन भन्दा यो सोच त एउटाबाट अर्कोबाट अर्को गरेर हजारौँ जान्छ अनि म कहाँबाट यहाँ आइपुग्यो भनेर हामी ब्याक हुँदा कहिले पनि फर्किन सक्दैनौँ नि त। त्यही भएर आज यो सोचलाई छोपेर हेरौँ न, क्याच गरौँ न, यसमा काम गरौँ न। हुन त सब्जेक्टिभ फिलिङको कुरा हो, त्यो पनि काम गर्न सक्दो रहेछौँ कि नै भनेर एउटा स्ट्राटेजी चाहिँ मैले सो अप गर्दैछु। सो त्यो भएर एकदम सजिलो फर्मुला, इट्स अ 4C, तर फेरि उत्तिकै गाह्रो कुरा बिहेभियरमा ल्याउनको लागि। त्यही भएर आज यसमा चाहिँ कुरा गरौँ न। हुन्छ, यो अगाडि बढाउने क्रममा चाहिँ तपाईँहरूको केही प्रश्न छ भने चाहिँ हामी फेसबुकमा कमेन्ट बक्समा हेरिरहेका छौँ। केही प्रश्न छ मलाई अथवा कपिलजीलाई अथवा दुवैजनालाई केही प्रश्न छ भने प्रश्न राख्न सक्नुहुन्छ तपाईँको आफ्नो मानसिक स्वास्थ्यको लागि। र यो भन्दै चाहिँ कपिलजीको प्रेजेन्टेसनतिर जान्छु। म स्लाइड सुरु गरौँ त कपिलजी? प्लिज। ओके, थ्याङ्क यू सर। यो कस्तो भन्दा यो मेरो प्रेजेन्टेसनको दिस इज द फर्स्ट स्लाइड एन्ड एट द सेम टाइम दिस इज द लास्ट स्लाइड एज वेल। मैले भन्नु खोजेको चाहिँ हामी आज जे पनि कुरा गर्छौँ यस स्लाइडमा चाहिँ हामी डिफ्रेन्ट रहेर चाहिँ कुरा गर्छौँ। यसमा यो कस्तो छ भने अघि नै मैले भनेको थिएँ 4C भनेर, 4वटा सीको बारेमा कुरा गर्छौँ भनेर। यो कस्तो हो भने मलाई कुनै सोच आयो भने आइदर इट पोजिटिभ अर नेगेटिभ, चाहे जस्तो पनि सोच होस्, त्यो सोचमा मैले काम गर्नको लागि के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर चाहिँ आज हामी खोज्दैछौँ। तपाईँ हामी मिलेर हामी सँगै चाहिँ यो उत्तर केलाउने प्रयास गर्दैछौँ। जस्तै फर इक्जाम्पल हामीलाई चाहिँ मानौँ जुनसुकै खालको सोच आयो, एउटा इक्जाम्पलको रूपमा के लियौँ भने भोलि यो लकडाउन त कहिले खुल्ला, साह्रै गाह्रो पो भइसक्यो त, के गर्ने होला भन्ने खालको अनसर्टेन खालको सोच आयो भने अब हामीले त्यो अनसर्टेनिटीबाट समहाउ सर्टेनिटी अथवा साइकोलोजिकल वेलबिङको स्टेटमा पुग्न चाहिँ 4वटा प्रोसेसहरू चाहिँ हुने गर्छ। हामीले एकदमै धेरै सुन्दा आएको कुरा, सोचे चाहिँ त कहाँ हुन्छ र जिन्दगी
गर्छौँ हामी। अनि अर्को पनि सुन्दै आएको कुरा, यो एक्सपेक्टेसन एक खालको हो, रियालिटी अर्को खालको हो। एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने पनि धेरै सुनिरहेको हुन्छ हामीले दैनिक जीवनमा चाहिँ। तर आज हामी के गर्दैछौँ भने हाम्रो एक्सपेक्टेसन अथवा हाम्रो सोच चाहिँ कतिको भ्यालिडेटेड रहेछ त, साँच्चीकै सोच चाहिँ गर्न सकिन्छ कि नै भनेर त्यसको प्रोसेस चाहिँ खोज्दैछौँ। वाइ भन्ने त थाहा थियो होला, हाउको कुरा चाहिँ आज गर्छौँ हामी। जस्तै फर्स्टमा चाहिँ यहाँ मैले के राखेको छु भने तपाईँको दिमागमा जस्तो सुकै, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ, जस्तो सोच आए पनि यो 4वटा स्टेप वाइज अगाडि बढ्नुभयो भने तपाईँ चाहिँ नेगेटिभ सेल्फ टकलाई तपाईँले पोजिटिभ सेल्फ टकमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ हो यो। जस्तो पहिलो नम्बरमा चाहिँ क्याच भनेको छ। क्याच भनेको जे सोच आए पनि टाउकोमै राख्ने होइन कि अथवा माइन्डमै खेलाउने होइन कि लेट अस क्याच। के गर्ने त क्याच गर्दा भन्दा सिम्पली माइन्डफुल रहेर मेडिटेटिभ वेमा, अब यो मेडिटेसन माइन्डफुल भन्दा बित्तिकै एकदम तपाईँ यसरी नै बस्नुपर्छ पोजिसन भन्ने चाहिँ छैन। सिम्पली बिङ अवेर अफ द प्रेजेन्ट मोमेन्ट, त्यो कुरालाई लेख्ने मात्र, केही पनि नगर्ने, जे यहाँ आइरहेछ थट प्रोसेस त्यसलाई चाहिँ लेखिदिने मात्र काम, फर्स्ट काम चाहिँ। अब यो किन गर्ने भने एउटा साइन्टिफिकल्ली पनि के चाहिँ प्रुभ गरिएको छ भने हाम्रो माइन्डमा 50,000 60,000 थटहरू आइरहेको हुन्छ भने कुनै एउटा थटलाई हामीले 90 सेकेन्डसम्म होल्ड गरेर त्यसमा काम गर्न सक्यौँ भने अर्को थटले हामीलाई सताउँदैन भनेर भनिन्छ। त्यसैले यो क्याच गर्नाले के हुन्छ भने मलाई यहाँ मनमा आएको कुरा, दिमागमा आएको कुरा मैले लेख्न थालेँ भने त्यो डिले गरेँ मैले रेस्पोन्स चाहिँ अर्को थटलाई आएर मलाई अट्याक गर्नु दिएन नि त। त्यही भएर यो चाहिँ हेल्पफुल हुन्छ क्याच गर्ने कुरा। क्याचमा सिम्पली जे माइन्डमा आइरहेछ, जे मलाई लाग्यो, चाहे पोजिटिभ चाहे नेगेटिभ, त्यसलाई सिम्पली लेख्ने काम चाहिँ गर्छौँ हामी। अर्को चाहिँ के भने क्ल्यारिटी। अब क्ल्यारिटी भनेको मलाई कुनै सोच त आयो है, फर इक्जाम्पल मैले अघि लिएको थिएँ अनसर्टेन खालको थट, ला के हुने हो भन्ने डरले मलाई सतायो। त्यो थट आयो, मैले के गरेँ त क्याच गरेँ, सिम्पली जे हो त्यही कुरालाई अरू केही बढाइ चढाइ नगरिकन लेख्ने काम गरेँ है त। क्ल्यारिटी भनेको चाहिँ कस्तो भने हामी ओपन माइन्डेड रहेर खुल्ला रूपमा त्योसँग रिलेटेड सबै खालको पोजिटिभ पनि नेगेटिभ पनि सबै इन्फर्मेसनहरू ग्यादर गर्छ। जस्तै अनसर्टेन छ तर अनसर्टेनिटी कहाँसम्म लम्बिने सम्भावना छ, अथवा यो अनसर्टेनिटीको पिरियडमा पनि हामीले गर्न सकिने कुराहरू, बेस्ट पोसिबल वेहरू के छ, म जस्तै प्रोफेसनका मान्छेहरूले अथवा म जस्तै एज ग्रुपहरूले के गरिरहेका छन् जसबाट म केही सिक्न सकौँ यो अनसर्टेनिटीको मोमेन्टमा पनि भनेर हामी क्लियर हुने कुरा। र अर्को चाहिँ कहिलेकाहीँ हामीलाई थर्ड पर्सन भ्यूबाट कुनै चिजलाई हेऱ्यौँ भने पनि हेल्पफुल हुन्छ। फर इक्जाम्पल मलाई चाहिँ कस्तो यो फियर अफ अनसर्टेनिटीले सतायो, मानौँ म बिङ अ कपिल, मलाई चाहिँ ला के हुने हो भन्ने डरले मलाई कस्तो गाह्रो पारिरहेको छ भन्ने मैले भन्छु भने थर्ड पर्सन भ्यू भनेको मैले आफैले नै के गर्छु त, एउटा सानो कपिल, फर इक्जाम्पल एउटा कपिल भन्ने व्यक्तिलाई यस्तो यस्तो समस्या भएको रहेछ, यस्तो फियरले सताइरहेको छ भनेर मैले आफ्नै समस्यालाई तेस्रो व्यक्तिको नजरियाबाट हेर्ने काम गर्छु। यो क्ल्यारिटी पार्ट जसलाई हामी 360 डिग्री पर्सपेक्टिभबाट हेर्ने पनि भन्छौँ। मैले भनिहालेँ यसको प्रोज पनि कन्स पनि, एडभान्टेज डिसएडभान्टेज, गुड लर्निङ, बेस्ट पोसिबल के छ भनेर क्लियरली त्यो सोचसँग सम्बन्धित कुरामा हामी एक्सप्लोर गर्ने, हामीले सोचमा काम गर्ने एउटा तरिका सिक्दैछौँ। अर्को भनेको चाहिँ चोइस। अब चोइस भनेको हामीसँग के चाहिँ आउँछ भने हामीले हाम्रो सोचलाई भ्यालिडेट गर्यौँ, यस्तो बेलामा यो आउनु ठिकै हो, यो आएर मलाई कहाँ असर परिरहेको छ, मेरो इमोसनमा, मेरो बिहेभियरमा, मेरो बडीली सिम्टममा कहाँ असर पारेछ भनेर हामीले के गर्यौँ त हेरिसक्यौँ। अब यसले गर्दा हुन सक्ने जटिलता के हुन्छ भनेर क्ल्यारिटी पनि लियौँ हामीले, यसमा गर्न सकिने राम्रा कुरा के छन् भनेर त्यो राम्रो कुराहरू बेस्ट लर्निङ पनि टिप्यौँ अथवा नोट आउट गऱ्यौँ। अब पालो भएको चाहिँ चोइसको। अब मैले यहाँबाट तपाईँहरूलाई तपाईँले यही गर्नै पर्छ भनेर सायद मैले एकदमै डाइरेक्टिभ भने सायद तपाईँले त्यो गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। तर तपाईँले म यही गर्छु भनेर इन्फर्म चोइस लिनुभयो भने आफैले आफ्नै वस्तुगत परिस्थिति अनुसार आफैसँग भएको रिसोर्स अनुसार तपाईँले त्यो चोइस लिनुभयो भने सम्भवतः तपाईँले त्यो व्यवहार गर्ने चान्स चाहिँ बढेर जान्छ। र यसले हामीलाई कहाँनिर हेल्प गर्छ भने इन्फर्म चोइस लिनलाई अनि ओनरसिप दिलाउन पनि। मैले आफू नै लिएको त हो, यो मैले आफै लिएको चोइस हो, मसँग यसलाई चाहिने प्रशस्त रिसोर्सहरू छ, स्रोत साधन छ, म यसमा अगाडि बढ्न सक्छु भनेर तपाईँले एउटा चोइस चाहिँ गर्न सक्नुहुन्छ। र अर्को चाहिँ चेन्ज।
चेन्ज भनेको अब यो थाहा छ, हामी सबैलाई थाहा छ, हामी यदि यो स्टेटमा आउन हामीलाई अप्ठ्यारो पर्नको लागि पनि यति लामो समय लागिरहेको छ भने अप्ठ्यारोपनबाट सजिलोपनमा जानको लागि पनि समय त लाग्छ नै। त्यही भएर यो चेन्ज प्रोसेस भनेको स्मल एन्ड डुएबलबाट सुरु गर्ने भन्छौँ हामी। भनेको साना साना गर्न सकिने कुराबाट सुरु गरौँ, जान्छौँ त्यहीँबाट, जे छ त्यहीँबाट। तर प्रब्लम के हुन्छ भने मलाई यहाँ कस्तो नेगेटिभ थट आइरहेको छ, कस्तो नराम्रो लागिरहेको छ, कहाँको चेन्ज गर्न सक्छु र म भन्ने क्वेसन चाहिँ आउँछ यहाँनिर। सो त्यो भएर हामी चाहिँ कहिलेकाहीँ प्रोफेसनल हेल्प लिन पनि हामी हिचकिचाउनु चाहिँ हुँदैन। जस्तै फर इक्जाम्पल अब यही प्रोसेसमा एकचोटि कुरा गरौँ, मलाई माइन्डमा केही नराम्रो कुरा आयो, मलाई साँच्चीकै गाह्रो पार्ने एउटा इक्जाम्पल, जस्तै अब एक्जामकै कुरा गरौँ, अहिले कति धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, इभन इफ डिफ्रेन्ट लेभलको एक्जामहरू चाहिँ पोस्ट पनि भइरहेको छ। केही गरी रुटिन आउने हल्ला मात्र सुन्यो भने अब हामीलाई गाह्रो त पर्न थाल्छ नि। ला एक्जाम आइसक्यो, मैले पढाएको छैन, वा अन्य कुनै फियरले गर्दा। त्यो गर्दा बित्तिकै अब यो फ्रेममा हामीले हाल्यौँ भने एउटा काम चाहिँ के हुन्छ, ओके एक्जाम आएको छ भनेर हामी नोट आउट गर्न, क्याच आउट गर्न सक्छौँ। अर्को के हुन्छ, यसको क्ल्यारिटी, साँच्चीकै कति समय बाँकी छ, मैले कतिको प्रिपरेसन गरेको छु, अनि मलाई सबैभन्दा अप्ठ्यारो हुने विषयहरू कुन कुन हो, मलाई सजिलो लागिरहेको थोरै रिभिजन गर्ने विषय कुन हो, मैले यो बेलामा टिचरबाट वा साथीबाट के सहयोग लिन सक्छु भनेर क्लियर हुने काम गरियो भने अनि बल्ल हामीले चोइसमा जान सक्छौँ। चोइस भनेको ओके यति समय छ, मैले गर्न सक्ने यति हो, मसँग रिसोर्सहरू यो छ, सो त्यही भएर यो खालको रुटिन बनाउँछु। लाइक तपाईँले आज रुटिन आयो, भोलि नै बिहान 4 बजेर उठ्छु भनेर सक्नुहुन्न नि त, बिहेभियरल इस्यु हुनसक्छ नि त। त्यही भएर आफै नै इन्फर्म चोइस लिएर त्यो चोइस गर्न सक्नुभयो भने बल्ल त्यहाँबाट चेन्ज सुरु हुने सम्भाव्यता सुरु हुन्छ। हामी के चाहन्छौँ, हेर्नुहोस् है त, हामीले अब प्र्याक्टिकली नै कुरा गरौँ, हामी के चाहन्छौँ, केही थट प्रोसेस आयो, कसैले केही भन्यो भने ड्याङ्गै हामी एक्सनमा जानुपर्छ है, चेन्ज भइहाल्नुपर्छ, ओहो हो त मलाई थाहा भयो त यो नराम्रो कुरा, ल अब म चेन्ज हुन्छु भन्छु। तर प्रोसेस चाहिँ के हो भने चेन्जभन्दा अगाडि हामी कुनै पनि कुरामा क्लियर हुनुपर्छ। द्याट्स अ 360 डिग्री पर्सपेक्टिभ। चोइस आफै लिनुपर्छ, अनि बल्ल ओनरसिपको फिल हुन्छ र म त्यसमा लाग्न सक्ने सम्भाव्यता हुन्छ। र त्यो थटमा चाहिँ अलिकति सपोर्ट सिस्टम लिएर पनि हामी एक्ट गर्नुपर्ने अथवा क्ल्यारिटी लिनुपर्ने हुनसक्छ। जस्तै होला फर इक्जाम्पल एक्जामकै कुरा गरौँ, कुनै विषयमा म विज्ञ नै छैन, मलाई एकदमै गाह्रो लाग्छ भने अब त्यहाँ मैले क्ल्यारिटी डेभलप गर्दाखेरि सपोर्ट सिस्टमहरू पनि साइड बाई साइड लेख्न सक्छु। ओके यो मलाई गाह्रो हुन्छ, त्यो भ्यालिडेट त गर्नु पर्यो नि त, गाह्रो होइन मलाई गाह्रो हुँदैन भनेर डिनाइ गर्न थाल्यो भने अब गाह्रो हुन्छ है त। हो मलाई गाह्रो साँच्चीकै हुन्छ, सो वाट, अब के त, अब के भने मलाई गाह्रो हुन्छ नै भने त सपोर्ट सिस्टम सिक गर्ने हो अथवा अरू कुनै स्ट्राटेजी लगाउने हो। त्यही भएर त्यो क्ल्यारिटीमा हामी जति धेरै काम गर्छौँ त्यति धेरै नै हामीलाई चोइस लिन र चेन्ज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। नत्र के हुन्छ भने क्याच भनेको सिम्पल प्रोसेस, बिङ माइन्डफुल, बिङ अवेर, जस्ट जटिङ इट आउट इन द पेपर खालको हो भने क्ल्यारिटी भनेको सबैभन्दा धेरै काम गर्नुपर्ने हो। त्यसैले सायद तपाईँले यो स्लाइडमा पनि देखिराख्नु भएको छ होला, लास्टमा एउटा इक्जाम्पल पनि छ, र त्यो इक्जाम्पलमा पनि क्ल्यारिटीमा अलिक धेरै बुदाहरू राखिएको छ। खास गरी मैले चाहिँ यो के चाहिँ इक्जाम्पल राखेको थिएँ भने फियर अफ एकाडेमिक्स, लाइक मलाई अब ओहो मेरो पढाइ त के हुन्छ भन्ने थाहा नै छैन भन्ने फियरले चाहिँ सताउन थाल्यो भने अब यस्तो बेलामा म कसरी यो सोचमा काम गर्ने भन्ने हामी प्रोसेस गरेका छौँ। लाइक के हुन्छ भने जस्तो क्याचमा त हामीले सिम्पल जे आइरहेछ माइन्डमा, अरू विदाउट एनी एडेड स्ट्रिङ भन्छ है, योसँग अरू कुराहरू नजोडिकन जे हो त्यही नै क्लियरली त्यसलाई चाहिँ मेन्सन गर्ने काम गरेका छौँ। अब क्ल्यारिटीको ठाउँमा चाहिँ एउटा चाहिँ एक्नोलेज द थट भन्ने छ। लाइक मलाई अब फियर छ, मलाई अप्ठ्यारो छ, गाह्रो भइरहेछ भन्ने कुरा एक्सेप्ट नै गरेनौँ भने त हामी त्यसमा एक्ट गर्न त सक्दैनौँ नि त। त्यही भएर सिम्पली एक्नोलेज गर्ने, त्यसपछि युनिभर्सलाइजको पार्ट पनि छ। मलाई मात्र हो त, म मात्र हो त यो भन्नाले यो फियर लिएर बसिरहेको, पक्कै पनि होइन होला। युनिभर्सलाइज भनेको यस्ता खालका समस्याहरू अन्य कसैलाई भएको छ कि छैन, छ भने त्यहाँबाट पनि उनीहरूले पनि समहाउ कोपिङ गरिरहेका होला नि त, त्यहाँबाट हामी सपोर्ट लिन सक्छौँ। अर्को चाहिँ भ्यालिडेट, मलाई गाह्रो भएको छ भनेर मैले पनि र मेरो नजिकको मान्छेले पनि हो तिमीलाई साँच्चीकै गाह्रो भएको हो भनेर भ्यालिडेट गरिदिनु भयो भने मलाई चाहिँ हेल्पफुल हुनसक्छ। र अर्को चाहिँ चेन्ज अफ आइडिया, मलाई साँच्चीकै पढाइको डर छ भने अब के थाहा मैले ग्रुप स्टडी पो गर्न सक्छु कि भर्चुअली मेसेन्जरमा ग्रुप बनाएर, अलिकति इनोभेटिभ रूपमा पनि मैले सोच्नु पर्ने पो हो कि यो न्यू नर्मलको लागि भनेर यसमा चाहिँ क्ल्यारिटी दिन सक्छौँ। अब चोइसको लागि सजिलो गराउने कुराहरू चाहिँ एउटा के भने होला मेरो मास्टर्स लेभल अब 2 वर्षको ठाउँमा त्यस्तो 3 वर्षमा 4 वर्ष लगिरहेको छ होला, तर
मास्टर्स पछि के गर्छु भन्ने मेन्टालिटी पनि त मैले बनाइरहेको छु होला नि त। त्यसको लागि त रिसर्च गर्ने त बेस्ट पोसिबल टाइम हो नि त अहिले। सायद मास्टर्स गरिसकेपछि म कुनै एउटा स्टार्टअप गर्नको लागि त्यहाँनिर टाइम पाउँथेन होला, तर अहिले मसँग प्रशस्त टाइम छ। र म जस्तै लाइक माइन्डेड मान्छेहरूले, मेरो जस्तै ड्रिम क्यारी गर्ने मान्छेहरूले अहिले के गरिरहनु भएको छ भनेर सोसियल मिडियाबाट, भर्चुअल प्लेटफर्मबाट कनेक्ट हुने अनि इन्टर्नसिप र मेन्टरिङको कुराहरू लिने, सेसन्सहरू लिनेको लागि पनि हामीलाई यो एउटा चोइस गर्न सक्ने माध्यम छ। र अर्को कुरा चाहिँ एक्सपर्ट हेल्प। एक्सपर्ट हेल्प लिन, किनभने उहाँहरूले लिभ एक्सपिरियन्स छ उहाँहरूको, कहाँनिर के गल्ती हुनसक्छ भन्ने कुरा क्लियरली थाहा छ उहाँहरूलाई, त्यही भएर एक्सपर्ट हेल्प पनि हामी लिन सक्छौँ। र चेन्जको लागि चाहिँ यहाँनिर क्यापेसिटी बिल्डिङ अनि न्यू वे अफ लर्निङ अनि जर्नलिङ द फाइन्डिङ्स अनि रेडी फर अन द गो मोड भनेर मैले लेखेको छु यहाँनिर। यो भनेको के भने वाट एभर विथ द सिचुएसन एउटा केही न केही त लर्न हुन्छ नि त। किनभने के भनिन्छ भन्दा जहिले पनि वी आर द सम अफ एक्सपिरियन्स द्याट वी हेभ लिभ्ड फ्रम द बर्थ टु राइट नाउ भनिन्छ क्या। हामी के हौँ भने जन्मेदेखि अहिलेसम्म जे कुराहरू देख्यौँ, जे कुराहरू सिक्यौँ, जे सुन्यौँ, जे भोग्यौँ, त्यसैको एउटा एभरेज एक्सपिरियन्स हो भन्छौँ। त्यसैले गर्दा यो एडभर्स सिचुएसनले पनि त हामीलाई केही न केही त सिकाउनु खोजिरहेको छ। फर इक्जाम्पल इभन वी आर डिलिङ इन द जुम सेसन, यो खालको भर्चुअल प्लेटफर्ममा पनि त सिक्न, सिकाउन अनि सेयर गर्न सकिँदो रहेछ भन्ने पनि त हामीलाई नयाँ सिक्नु भयो नि त। त्यसैले गर्दा सो यो 4वटा फर्मुला 4C, खास गरी थट म्यानेजमेन्टको लागि, वर्किङ अन थट, एक्सपेक्टेसन रियालिटीलाई मिट गराउनको लागि अनि चेन्ज प्रोसेस इनिसिएट गर्नको लागि र आफूलाई गाह्रो भएको थटमा चाहिँ अलिकति एक्सप्लोर गरेर काम गर्नको लागि मैले चाहिँ यहाँनिर मेन्सन गर्ने प्रयास गरेँ। विशेष गरी क्याच अनि त्यसपछि क्ल्यारिटी अनि चोइस र चेन्ज भनेर, जसमा क्याचको रोल भनेको रेस्पोन्स डिले गर्ने हो। हामीले रेस्पोन्स डिले गर्दा पनि हामी त्यसबाट ओभरवेल्म्ड हुनबाट बस्न सक्छौँ। क्ल्यारिटीको अब्जेक्टिभ भनेको म मात्र छैन, अरूलाई पनि भइरहेको छ होला, यसको राम्रो पक्ष केही त होला नि भनेर 360 डिग्रीको पर्सपेक्टिभ लिने हो। त्यसपछि चोइसको कुरा भनेको चाहिँ हामीले इन्फर्म चोइस लियौँ भने मात्र ओनरसिप हुने चान्सेस बढी हुन्छ। अदरवाइज अरू कसैले चाहिँ फिड गरेको कुराहरू चाहिँ हामी चोइसमा लियौँ भने सायद गाह्रो हुनसक्छ कि भन्ने पार्टमा चाहिँ काम गर्नु हो भने चेन्ज भनेको इट्स अ न्यू बिगिनिङ स्टार्टिङ फ्रम द स्मल एन्ड डुएबल प्रोसेस अनि सहयोग लिनै पर्छ यसमा। अनि अर्को कुरा चाहिँ अब साइकोलोजिकल्ली पनि हामीलाई अलिकति रिलेट गर्दा चाहिँ केही न केही रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ यहाँनिर चेन्जको प्रोसेसमा चाहिँ हामीले एड गर्छौँ। लाइक चोइसको बेलामा अथवा क्ल्यारिटीको बेलामा, क्याचको बेलामा हुन कि अब म चेन्ज हुन खोजिरहेको छु, म नयाँ रुटिन बनाउँदैछु, नयाँ एक्ट गर्दैछु भने अब मैले रिवार्ड एन्ड पनिसमेन्ट राख्नुपर्ने हो कि त्यो पार्टमा काम गर्ने हो कि भनेर यसमा पनि हामी चाहिँ वर्कआउट गर्छौँ। र यो फ्रेम तपाईँहरूको सामु यहाँनिर हामी राखिरहेका छौँ। र अरू कुराहरू भन्दा पनि हामी मोस्ट प्रोबाब्ली प्र्याक्टिकल्ली यसमा कसरी काम गर्न सक्छौँ, तपाईँहरूको समस्या अथवा नेगेटिभ थट, नेगेटिभ सेल्फ टकलाई यहाँनिर राख्दा कसरी पोजिटिभ बनाएर यता चेन्जको प्रोसेसमा लगेर निकाल्न सक्छौँ भनेर चाहिँ मोस्ट प्रोबाब्ली हामी थ्रु आउट द सेसन नै कुरा गर्छौँ। होइन सेती सर? सरको म्युट छ। हजुर, धेरै धेरै धन्यवाद कपिलजी, एकदम रोचक ढङ्गले राख्नुभयो यो 4C को बारेमा, 4C को तरिकाबाट चाहिँ। अनि जस्तै त्यसमा तपाईँ क्याच, क्ल्यारिटी, चोइस र चेन्जको कुरा गर्नुभयो होइन। एउटा प्रश्न आएको छ, त्यहाँ प्रश्नमा के लेखेको छ भन्दाखेरि यसको मोटामोटी तरिका त बुझे हामीले यो चाहिँ कति बेलामा चाहिँ गर्दा उपयुक्त हुन्छ त, कुन समयमा गर्नुपर्छ त यो प्र्याक्टिस भनेर सोधिरहनु भएको छ, दिदिनुहोस् न कपिलजी। ओके, हामीले अब यो मेन्टल इमोसनल वेलबिङ अथवा साइकोलोजिकल पार्टमा काम गर्दा चाहिँ सामान्यतः हामी के सोच्छौँ भन्दाखेरि रिफ्लेक्सनहरू जहिले पनि रातिमा लेख्नुपर्छ, दिनभरिको रिफ्लेक्सन। अनि ग्रेटिट्युडको कुराहरू चाहिँ मर्निङमा लेख्यो भने राम्रो हुन्छ भनेर चाहिँ भन्ने गरेको हुन्छ। तर यो चाहिँ कस्तो कुरा हो भने 4Cमा काम गर्नको लागि तपाईँसँग एउटा चाहिँ के हुनुपर्छ भने सबैभन्दा बढी सताइरहेको थट त हुनु पऱ्यो नि, केही न केही सोच त हुनु पऱ्यो नि। वी नेभर नो त्यो कतिखेर आउँछ भनेर, आइदर मर्निङ पनि आउन सक्छ, काम गर्दा गर्दै आउन सक्छ, साँझ पनि आउन सक्छ। यो चार्टलाई तपाईँले मोबाइलमा अथवा टेम्प्लेट कहीँ कतै राख्नुभयो भने जतिखेर तपाईँलाई गाह्रो हुन्छ र पेन एन्ड पेपर छ, लेट मी वर्क अन माई थट भन्ने तपाईँलाई त्यो एउटा अवेरनेस आउन साथ चाहिँ यो जुनसुकै बेला पनि गर्न सक्नुहुन्छ। र यसको लागि बेस्ट पोसिबल वे के हुन्छ भने तपाईँलाई आइरहेको थटहरू, ऱ्यान्डम थट्सहरू तपाईँले सिम्पली लेख्नु मात्र भयो भने पनि आज म थटमा काम गर्छु है, मलाई के गाह्रो पारेर रहेछ भनेर अनि फेरि यो चार्टलाई अगाडि राखेर ओके
यो थटमा काम गर्छु त्यसपछि यसमा काम गर्छु भनेर सिम्पली वर्कआउट चाहिँ गर्न सक्नुहुन्छ। तर ठ्याक्कै यही बेला यसरी नै भन्नुपर्ने चाहिँ छैन। एनी टाइम जब तपाईँलाई कम्फर्टेबल फिल हुन्छ, when you are secure enough, let me work on it भन्दा हुन्छ भने you can work on it। मलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ जस्तै तपाईँले क्याचको भन्नुभयो होइन, त्यो चाहिँ कुनै पनि बेलामा लेख्न सकिन्छ, त्यसमा लेख्ने अनि त्यसपछि माइन्डफुलनेस गर्ने, मेडिटेसन गर्ने कुरा पनि भन्नुभयो। तर क्ल्यारिटीमा तपाईँले एउटा अघि भन्नुभएको याद भएसम्म चाहिँ थर्ड पर्सन पर्सपेक्टिभको कुरा गर्नुभएको थियो होइन। यो चाहिँ बिङ अ थेरापिस्ट, बिङ अ काउन्सिलर, मैले चाहिँ मेरो क्लाइन्टहरूलाई राख्दाखेरि कतिपय क्लाइन्टहरूलाई चाहिँ यो थर्ड पर्सन पर्सपेक्टिभ चाहिँ कसरी गर्ने हो, यो त कन्फ्युजै हुन्छ मलाई त, यो मलाई त भिजुअलाइजै हुँदैन, मलाई त यादै हुँदैन, के गर्न सकिन्छ त भनेर भन्छ कि। तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई यदि त्यस्तो प्रश्न आयो भने चाहिँ? मैले चाहिँ कस्तो गर्ने गरेको थिएँ भने लाइक एउटा कुनै मेटाफोर चाहिँ युज गर्ने। फर इक्जाम्पल अहिले अब मसँग यहाँ मानव यो मास्किङ टेप छ। मास्किङ टेपमा चाहिँ मैले अब म मानव कपिललाई प्रब्लम भएर हजुर चाहिँ काउन्सिलर हुनुभयो, कपिल हजुरकोमा आउनु भएको छ, हजुरले थर्ड पर्सन भ्यूमा यो लेख्नुहोस् न भन्नुभयो। सो मैले अब यतिकै थटलाई निकालेर थर्ड पर्सन दिँदा त म पनि आफै हो, थर्ड पर्सन पनि आफै बन्नु, फिलिङ पनि मैभित्र छ त भन्ने क्वेसनहरू ठ्याक्कै गर्नुहुन्छ उहाँहरूले। सिम्पली तपाईँले चाहिँ यसमा आफ्नो नाम लेखेर अनि त्यसपछि यसलाई चाहिँ के समस्या भइरहेको होला भनेर एउटा मेटाफोर चाहिँ एटलिस्ट हाम्रो सेन्स अर्गान त युज भयो नि त भिजुअलाइज गर्नलाई चिज छ भनेर, अनि एउटा मेटाफोर युज गरेर अनि त्यसपछि यो चाहिँ तपाईँको सानो कपिल भयो, प्रब्लमेटिक कपिल, यु आर द बिग कपिल, यु आर द कन्सियस कपिल। ल अब सानो कपिललाई तिमीले एउटा चाहिँ थर्ड पर्सन भएर एउटा हेल्प गर न त, मेन्टरिङ टाइप गर, यो सानो कपिल हो, यो तिमी नै हो, तिम्रो फिल्ड एक्सपिरियन्स नै हो, लिभ एक्सपिरियन्स नै हो, यसलाई चाहिँ हेल्प गर भनेर मैले मेटाफोर चाहिँ युज गर्छु। मेटाफोर युज गर्दा एटलिस्ट भिजुअलाइज भएर पनि यहाँ केही देखिने भएको हुनाले पनि काम गर्न चाहिँ अलिकति ड्राइभ चाहिँ मिल्ने रहेछ क्लाइन्टहरूलाई चाहिँ। अनि दुईवटा कुरा अनि स्मल र बिग चाहिँ भनिरहेको हुन्छु मैले। आई एम द बिग वान है, जस्तो बिग कपिल, द्याट इज द स्मल वान तर प्रब्लमेटिक कपिल भनेर त्यो भिजुअलाइज चाहिँ मैले गरिरहेको हुन्छु। यो टेक्निकली पनि समहाउ चाहिँ काम गरिरहेको हुन्छ। मलाई एउटा यसमा जोड्न मन लागेको एउटा कुरा चाहिँ के त भन्दाखेरि, मैले कतिपय क्लाइन्टहरूलाई चाहिँ एउटा चिठी लेख्न लगाउँथेँ कि, आफूभन्दा 15 वर्ष पुरानो क्षितिजले अहिलेको क्षितिजलाई चिठी लेख्ने होइन, कि केही सल्लाह दिने खालको गरेर चिठी लेख्ने पनि गराएको थियो। त्यसमा यो कतिको गर्न सकिन्छ होला त, यो क्ल्यारिटीको लागि यो आफूभन्दा बढी उमेरको क्षितिजले अहिलेको उमेरको क्षितिजलाई चिठी लेखेर चाहिँ तिमीलाई यस्तो भइरहेको जस्तो लाग्छ भनेर त्यस्तो केही चिठी लेखेर गर्न सकिन्छ कि सकिँदैन होला त यो क्ल्यारिटीको लागि? क्ल्यारिटीको लागि आफूभन्दा एजेडले भन्नुभएको है। फर इक्जाम्पल अहिले 2021को लागि 2035तिरको मान्छेले मैले ओके यसमा यो चाहिँ लङ टर्म भ्यू भयो सर। लाइक अब लङ टर्म भ्यूमा चाहिँ एउटा चान्सेस के हुन्छ भन्दा वी नेभर नो केही राम्रो हुनसक्छ भन्ने सेन्स अफ होप चाहिँ जगाइदिन सक्छौँ। तर यसमा चाहिँ लिमिटेसन के पनि हुन सक्ला भने सायद जस्तो हुन्छ भनेर हामीले एक्सपेक्ट गरेर त्यो 2035को मान्छेले 2021को लागि त लेख्दैछ, बट इट्स नट भ्यालिडेटेड इनफ नि त। एउटा एजम्सन सेन्स अफ होप त क्रिएट गर्छौँ तर लिभड एक्सपिरियन्स त होइन नि त। सो त्यो भएर कहिलेकाहीँ चाहिँ क्लाइन्टहरूले प्रश्न कस्तो खालको भन्दा लेख्नु त लेखेँ, म राम्रै हुन चाहेको हो 2035मा त, तर म हुन्छु भन्ने पनि त छैन नि भनेर भ्यालिडेसन पोइन्टहरू चाहिँ कतै खोज्यो भने चाहिँ सायद त्यहाँनिर प्रश्नवाचक हुन्छ कि त्यहाँनिर फेरि भ्यालिड गर्नलाई उसको पास्ट एक्सपिरियन्सको कोपिङहरूलाई ल्याएर हामीले ब्रिजिङ गरिदिनु पर्नेको हो कि त्यसमा चाहिँ सायद काम गर्नु पर्दैन। यो तपाईँले यो चोइसको कुरा गर्नुभएको थियो होइन, तपाईँले मल्टिपल चोइसेसहरू आउँछ सोच्ने क्रममा होइन, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा सानो सानो गोल बनाएर त्यसको ओनरसिप गर्ने कुराहरू पनि गर्नुभएको थियो चेन्जेसको बेलामा चाहिँ। यो इम्पावरमेन्ट जुन गर्ने कुरा गर्नुभएको थियो नि चोइसेसको बेलामा, यसलाई अझ अलिकति क्लियरिफाई गरिदिनु त हाम्रो दर्शकहरूलाई पनि क्युरियोसिटी भइरहेको होला, इम्पावरमेन्ट कसरी गर्न सकिन्छ होला त यसलाई? यो इम्पावरमेन्टलाई चाहिँ मैले खास गरी इन द प्रोसेस युज गरेको हो। भन्न खोजेको हामीले कुनै पनि थटलाई क्याच गरेर त्यसमा माइन्डफुल भएर क्ल्यारिटी लियौँ भने इट्स अलरेडी अ सेन्स अफ इम्पावरमेन्ट। किनभने हामीले त एक्ट गर्न थालिसक्यौँ नि त, सेल्फ हेल्प गर्नको लागि हामीले थटमा काम गरेर एकदमै 360 डिग्री पर्सपेक्टिभ डेभलप गऱ्यौँ भने यो एउटा यस्तो लेभलको इम्पावरमेन्ट हो कि सो द्याट यु क्यान डु द इन्फर्म चोइस यहाँनिर आएर भनेर भन्ने खालको चाहिँ इन द प्रोसेसको इम्पावरमेन्ट हो। र साथसाथै अर्को के पनि हो भने अब चेन्जमा पनि त जानु छ नि त। ल क्ल्यारिटी भयो, मैले चुज त गरेँ, म सुध्रिन चाहन्छु होइन, चेन्ज कसरी त भन्दाखेरि त्यहाँनिर अब अलिकति स्किल पनि त दिनुपर्ने होला नि। त्यहाँ दुईवटा कुरा चाहिँ हामी एलोकेट गर्छौँ। एउटा चाहिँ तपाईँसँग अभाइलेबल रिसोर्सेसहरू के छ, चेन्ज त खोज्ने तर रिसोर्सेस छैन भने सो वाट त भन्ने कुरा। अर्को चाहिँ सपोर्ट सिस्टम कहाँनिर छ।
सो त्यो भएर कहिलेकाहीँ चाहिँ रिसोर्स र सपोर्ट सिस्टम चाहिँ उनीहरूलाई भिजुअलाइज गराइदिनु र अनि उनीहरूले क्ल्यारिटी गएर चोइसको ठाउँमा पुग्नु पनि एउटा एउटा माइक्रो लेभल अफ इम्पावरमेन्ट चाहिँ हुनसक्छ भनेर चाहिँ खास गरी मेन्सन गर्न खोजेँ मैले चाहिँ यहाँनिर। तपाईँले अनि यसमा एउटा सपोर्ट सिस्टमको कुरा पनि निकाल्नु भएको थियो अनि त्यसपछि अर्को चाहिँ सपोर्ट फ्रम एक्सपर्टको पनि कुरा निकाल्नु भएको थियो होइन। अनि यो बेलामा चाहिँ यदि दुईजनाको ओपिनियन्सहरूलाई पनि हामीले चाहिँ चोइसेसमा राख्न सक्छौँ कि सक्दैनौँ त? एक्सपर्टको एउटा पनि ओपिनियन आइरहेको छ, अर्कोतिर चाहिँ सपोर्ट सिस्टमहरूको अथवा क्लोज वानहरूको पनि विभिन्न खालको चाहिँ ओपिनियनहरू आइरहेको छ एउटा हिसाबले भनौँ न, जसलाई चाहिँ हामीले मान्छौँ। त्यति बेला पनि यो चोइसेसमा हामी राख्न सक्छौँ कि एकजनाको ओपिनियन मल्टिपल ओपिनियनलाई हामी चोइसमा राख्छौँ त? ए ओके, चोइसमा 2-3टा चोइसहरू आयो भने म कुन चाहिँ चोइसलाई लिएर चेन्जमा जाने भन्ने यसमा चाहिँ वर्कआउट गर्दा इम्पावरमेन्टको जुन कुरा छ त्यो मैले खास गरी यही नै मेन्सन गर्न खोजेँ। अब जस्तो मलाई 2टा चोइस आयो, एक्सपर्टबाट एक खालको आयो तर त्यसको लागि मसँग त्यो खालको रिसोर्स सपोर्ट सिस्टम नहुन सक्छ। अरू कोही सामान्य मान्छे साथीबाट एउटा खालको आयो, त्यसमा चाहिँ म कन्भिन्स छु तर म स्योर छैन नि त एक्सपर्ट होइन भन्ने खालको कन्फ्युजनमा चाहिँ अब हामीले क्ल्यारिटी कसरी गरिदिन्छौँ भन्दा भ्यालिडेसनको पोइन्टमा लगेर इज इट भ्यालिड इनफ भनेर जब हामी स्मल गोलमा लैजान्छौँ नि, ल एउटा 2टा चोइस आयो, दुईटै चोइसको चाहिँ स्मल गोलमा जाउँ, तिमीसँग रिसोर्सहरू के छ, पास्टमा के गरेको छ, गुड एक्सपिरियन्सहरू के छ, अनि सपोर्ट सिस्टम चाहिँ कसरी सिक गर्न सक्छौँ त भनेर सकेसम्म चाहिँ पर्सन सेन्टर्ड अप्रोच नै लगाउँछौँ, उहाँलाई नै त्यो कुरा चाहिँ चुज गर्न पठाउँछौँ। अनि चुज गर्ने क्रममा पर्सपेक्टिभ टेकिङ र पर्सपेक्टिभ गिभिङमा चाहिँ हामीले हेल्प गर्छौँ। अल्सो द्याट मे बी द सेन्स अफ इम्पावरमेन्ट पनि हुनसक्छ होला त्यहाँ। पर्सन सेन्टर भन्ने बित्तिकै उहाँले चाहिँ अब सजेसन भन्दा पनि आफैले चोइस गरोस् भन्ने कुरालाई इङ्गित गर्नु भएको हो होइन। अब त्यसपछि अन्तिममा चाहिँ एउटा चोइस चेन्जको कुरा गर्नुभएको थियो होइन। चेन्जमा चाहिँ जस्तै सानो सानो ह्याबिटको कुराहरू पनि कुरा गर्नुभएको थियो, न्यू ह्याबिटको कुराहरू पनि जसले गर्दाखेरि चाहिँ हाम्रो सोचमा परिवर्तन ल्याउन सक्छ भन्ने कुरा पनि गर्नुभयो होइन। त्यसपछि गिभ कन्ट्रोल होइन, गिभ कन्ट्रोल भनेर चाहिँ तपाईँले यसलाई अलिकति अझै प्रश्न गरिदिनुहोस् न। गिभ कन्ट्रोल भन्ने बित्तिकै के जान्छ तपाईँले? यसमा फर्स्टमा चाहिँ सिडिङ न्यू ह्याबिट भनेर चाहिँ इट्स अभियस चोइस भइसक्यो, अब म जाँदैछु है भनेर सिडिङ गर्ने काम हो। यो गिभ्स कन्ट्रोल भनेको चाहिँ लाइक मैले आफैले यसमा वर्कआउट गरेर क्लियर भएर मैले ओनरसिप लिएर चोइस गरेर आएको भइसके पछाडि प्रोबेबिलिटी अफ एक्टिङ इन अ प्रपर वे अथवा त्यो चेन्जलाई मान्न सक्ने त्यो ओनरसिपको कुरा चाहिँ मैले मेन्सन गर्न खोजेँ अब त्यहाँनिर। प्र्याक्टिकल ओनरसिप, यता चोइसमा चाहिँ यो अलिकति इन्टेलेक्चुअल ओनरसिपको कुरा आयो, त्यता चाहिँ के भने त्यो चेन्जमा जान सक्ने कुराको लागि चाहिँ तपाईँ कन्ट्रोलेबल हुनुहुन्छ, यु चोइस इट, यु चुज इट होइन, यु एलोकेटेड द रिसोर्सेस, यु सिक फर द सपोर्ट सिस्टम, सो कन्ट्रोल चाहिँ तपाईँकै हातमा छ है भनेर त्यो ओनरसिपवाला चाहिँ एक्टको कुरा चाहिँ गर्न खोजेँ हो त्यहाँनिर। र खास गरी यसमा एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भने त्यही भएर हामीले गोल सेटिङ गर्दा नै चेन्जमा गर्ने भनेकै गोल सेटिङ नै हो। अब स्मल गोल्स, अहिलेको गोल र पछिको गोल भनेर त्यहाँनिर नै हामीले उहाँलाई इम्पावर गरिरहेको हुन्छौँ। तपाईँलाई गाह्रो छ भने तपाईँ यहाँनिर रोकिनुहोस् तर चाहिँ एकदमै फल्स होपको गोलहरू चाहिँ क्रिएट नगर्नुहोस् भन्छौँ हामीले। त्यो भएर त्यो चाहिँ कन्ट्रोल गर्न खोज्छौँ। हजुर, डेफिनेटली पनि यो तपाईँले जुन फर्मुला निकाल्नु भएको थियो एकदम प्र्याक्टिकल पनि छ, एकदम आकर्षक पनि लागेको छ। मैले सकभर अब साधारण सबैले बुझ्न सक्ने हिसाबले के प्रश्नहरू आउन सक्छ भन्ने हिसाबले र केही प्रश्नहरू केही साथीहरूले पठाउनु भएको प्रश्न अनुसार पनि मैले तपाईँलाई सोध्ने प्रयास गरेँ। के यसमा थप अझ केही एड गर्न चाहनुहुन्छ कपिलजी यसमा, यो सबै ओभरअल प्रोसेसको बारेमा? यसमा चाहिँ जस्तो अब प्रोज एन्ड कन्सकै कुरा गरौँ, जस्तो सबै अप्लिकेबल हुन्छ कि हुँदैन, हामी प्रोसेसमा अगाडि बढिसकेपछि पछाडि फर्किन्छौँ कि फर्किँदैनौँ, कहाँनिर चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्छ त्यो पार्ट चाहिँ रहन्छ। जस्तो हामीले यो 4C भनेर जति सजिलो देख्छौँ र सबभन्दा सजिलो क्याचवाला चाहिँ सजिलो लाग्छ क्या, सिम्स टु बी इजी, हेर्दा ए हो र लेख्ने नै हो टाइपको। तर यो प्र्याक्टिस गर्नको लागि तर हामी जब चाहिँ त्यो क्याचमा जान्छौँ हामीले फ्लो चाहिँ लिन्छौँ, त्यो फर्स्टवाला काम नै किन गाह्रो हुन्छ भने धेरै साथीहरूले डिनाइ गर्नुहुन्छ क्या, कहाँ सबै आएको कुरा लेखेर साध्य हुन्छ र, कति आउँछ नि त, लेखेर मात्र पो के गर्ने, म क्ल्यारिटी हुन मसँग रिसोर्सै छैन भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यो भएको हुनाले पहिलो कुरा त यसको लागि टाइम चाहिँ सबभन्दा प्राइम फ्याक्टर हुन्छ। तपाईँ कस्तो ठाउँमा बस्नुपर्छ र एउटा थटमा काम गर्न कति टाइम एलोकेट गर्नुहुन्छ भन्ने क्ल्यारिटीमा एकदमै धेरै टाइम चाहिन्छ। अनि चोइस चाहिँ तपाईँलाई फिल हुनु पर्यो, तपाईँ आफैले आफ्नै थटमा काम गरेर आफै कन्भिन्स हुनु अलिक गाह्रै पर्छ त्यहाँनिर। त्यही भएर त्यहाँनिर एक्सपर्ट हेल्प लिने हो कि म त क्लियर भइन नि भनेर, फर इक्जाम्पल
कोभिडले गर्दा हुने अहिलेको जुन प्राइम सिम्टमहरू छ 8वटा, मलाई एउटा सिम्टम आउँदा गाह्रो भयो भने मैले चिने जानेको टेली काउन्सिलिङबाट चिने कुनै डक्टरसँग सहयोग लिएँ भने त म क्ल्यारिटी हुन सक्छु नि त अझै बढी, अझै बेसी। त्यही भएर क्ल्यारिटीमा चाहिँ एउटा तपाईँले आफैले पनि काम गर्नुपर्छ, एक्सपर्ट पनि सहयोग लिनुपर्छ। त्यही भएर तपाईँ सरल प्रोसेस जाँदै गर्दा किन म अड्केँ भनेर स्टक हुन सक्ने चाहिँ क्ल्यारिटीमै हो। किन भन्दा क्ल्यारिटीमै कन्भिन्स हुनु भएन भने तपाईँले चुजै गर्न सक्नुहुन्न क्या, यो पनि ठिक होला, त्यो पनि ठिक होला जस्तो आउँछ। अनि चेन्ज, अघि मैले थोरै मेन्सन गरेको थिएँ, चेन्ज त हामी जब सुरु गर्छौँ वी निड अ मोटिभेसन। सम हाउ हामीलाई रिवार्ड पनिसमेन्टको केही न केही फ्याक्टर त चाहिन्छ नै। त्यही भएर एउटा चाहिँ क्ल्यारिटीमा चाहिँ एक्सपर्ट हेल्प चाहिँ एकदमै ख्याल गर्नुपर्छ, त्यो पनि सम्बन्धित विषयको। मलाई कोभिडको अर्ग्यानिक क्लिनिकल फिचर सिम्टमसँग रिलेटेड छ भने मेडिकल डक्टर नै हुनु पऱ्यो। तर यता चेन्जपट्टि चाहिँ फेरि अब के हुन्छ भन्दा अलि यो काउन्सिलिङ साइकोलोजिस्ट अथवा साइकोसोसियल काउन्सिलर जसले चाहिँ पर्सपेक्टिभ ह्याबिट फर्मेसन बुझ्नुहुन्छ नि, त्यहाँनिर फेरि उहाँहरूको सहयोग लिनुपर्ने हुन्छ। त्यो भएर दुईवटा एक्सपर्ट चाहिँ एउटा क्ल्यारिटीमा क्लियर हुनुको लागि, चेन्जमा चाहिँ अन द गो मोडबाट रेडी टु गो मोडमा हुनुको लागि चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र साथसाथै अनि म क्याच गरेँ, क्लियर भएँ, चोइस गरेँ, चेन्ज गर्न खोजेँ, कहिलेकाहीँ ब्याकवर्ड मोसन पनि हुन्छ। सबै कुरा ठिकै थियो, चेन्ज गर्न खोज्दा अप्लिकेबल नै भएन, तपाईँ वर्स्ट केस सिनारीमा पढ्नु भयो। सामान्य थट आएर सुरु गर्नु भएको थियो। एकजना ग्रुप सेसनमा मैले अस्ति मात्रै एउटा भेटाएको थिएँ, मैले अगाडि गराउँदै लगेँ, अनि के भयो भने सबै त गरेँ मैले, सुरु गर्न लाग्दा म कोभिड पोजिटिभ भएँ, सबै मेरो डामाडोल भयो, मैले कसरी काम गर्ने भन्नुभएको थियो क्या। त्यही भएर यसमा ब्याकअप त केही पनि छैन, यो नभए त्यो भन्ने त छैन। त्यही भएर वी हेभ टु एक्सेप्ट द्याट एडभर्सिटी पनि कहिलेकाहीँ चाहिँ यो अगाडि जाँदै गर्दा पनि स्टक हुन सक्छु है म भनेर त्यो एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ, एक्नोलेज पनि गर्नुपर्ने हुन्छ। धन्यवाद कपिलजी। अब यो कार्यक्रममा यो विषयवस्तुमा चाहिँ हामी फेरि पनि आउनेछौँ। अब कपिलजीले बोल्दा बोल्दा पनि अलिक गाह्रो भयो हुनसक्छ। एकैछिन हामी ग्राउन्डिङको केही टेक्निक्सको बारे कुरा गर्छौँ, जुन पनि मानसिक स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण चिज छ है। तपाईँहरूलाई ग्राउन्डिङ भन्ने बित्तिकै यसको ठ्याक्कै नेपाली नाम त हामीले थाहा नहुनसक्छ। यसलाई अब भनौँ न एक हिसाबले वर्तमान अवस्थामा कसरी ल्याउने भन्ने कुरामा भनौँ। ग्राउन्डिङ टेक्निक्स चाहिँ प्रायः जसो हाम्रो मानसिक स्वास्थ्यमा सम्बन्धित धेरैजना विज्ञहरूले प्रयोग गर्नुहुन्छ। यो चाहिँ तपाईँको एङ्जाइटी, पिटिएसडी भन्छ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भयो, डिसएसोसिएसन र आफूलाई हानि पुर्याउने होइन, अब घातको कुराहरूले गाह्रो गर्ने, अथवा चाहिँ कोही सब्सटेन्स अब्युजको कुराहरू यदि कुनै लागु पदार्थ दुर्व्यसनीमा लागिरहेको छ भने चाहिँ उहाँहरूलाई पनि एकदम महत्त्वपूर्ण हुनसक्छ यो ग्राउन्डिङ टेक्निक्स। तपाईँले नोट अवश्य गर्नु होला, किनभने यो टेक्निकले धेरै जसो मान्छेहरूलाई चाहिँ एकदम सजिलो गरेको छ। मलाई पनि कहिलेकाहीँ असजिलो महसुस भयो भने, मलाई पनि केही कुराले गाह्रो भयो भने म पनि ग्राउन्डिङ चाहिँ एकदम रेगुलर बेसमा युज गर्छु। जसरी मैले हिजो हामीले सिकाएका थियौँ पिएमआर, प्रोग्रेसिभ मसल रिल्याक्सेसन जस्तै यो ग्राउन्डिङ टेक्निक पनि तपाईँले यदि काउन्सिलिङमा जानुभएको छ भने तपाईँको पनि काउन्सिलर्सले, साइको सोसियल काउन्सिलर्सले अवश्य पनि तपाईँलाई केही न केही तरिकाले ग्राउन्डिङ गराएको हुनुपर्छ भन्ने मलाई लागेको छ। अब यसलाई अगाडि जाने क्रममा एकदम सजिलो तरिकाहरूबाट हामी अगाडि जान्छौँ। ग्राउन्डिङ कसरी गर्ने त? एउटा तरिका हुनसक्छ, हामी के गर्छौँ त भन्दाखेरि पानीमा हामीले हात डुबाउँछौँ। त्यो डुबाउँदाखेरि हामी कसरी सुरु गर्न सक्छौँ त भन्दाखेरि पहिले चिसो पानीमा डुबाउने हात, अनि त्यसपछि त्यो चिसो पानीमा तपाईँलाई कस्तो महसुस भयो त होइन, कतिको चिसो लाग्यो त, हातको कति औँला डुबेको छ त, त्यो सबैले महसुस गर्ने। त्यसपछि अलिक मनतातो पानीमा हात डुबाउने, अथवा त्यसको उल्टो पनि गर्न सक्नुहुन्छ, मनतातो पानीमा हात डुबाउने, त्यसपछि चिसो पानीमा हात डुबाउने। त्यसले गर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ त है, त्यो सबै आफ्नो महसुसहरू, आफ्नो शरीरमा भएको तरङ्गहरू कस्तो कस्तो अनुभूति भइरहेछ त्यसको बारे यसो विचार गर्ने। यो एउटा ग्राउन्डिङको एउटा तरिका भयो। अर्को तरिका भनेको आफ्नो नजिकको कुनै सामानलाई छोएर हेर्ने हैन। उदाहरणको लागि मेरो हातमा एउटा फोन छ, कर्डलेस फोन छ। यो कर्डलेस फोन छुँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ त? अलिकति सामान चिसो चिसो जस्तो लागिरहेछ यो कर्डलेस फोन, अथवा अगाडितिर अलिकति रबर जस्तो फिल भइरहेछ, अलिक खस्रो खस्रो खालको, अलिकति थिच्न मिल्ने बटनहरू पनि छ। अनि यो छुइसकेपछि यसको रङ कस्तो छ हैन, यो पुरा कालो छ कि केही फोहोरहरू लागेको छ, अलिक खैरो खैरो भएको छ, बनोट कस्तो छ, यसमा भएका अक्षरहरू के छन्, ब्याट्रीहरू कति लेखिरहेको छ हैन, यसमा अक्षरहरू कतिका मेटिएका छन्। त्यो सानो सानो कुरालाई हामीले महसुस गर्ने, ध्यान दिने हैन, र त्यसको बारे अनुभूति गर्ने। यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि अङ्ग्रेजीमा पिक अप एन्ड टच आइटम नियर यु भनेर भनिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी नजिकको कुनै पनि सामानलाई हामी छुन सक्छौँ। हिजो मैले मूर्तिको बारे भनेको थिएँ, मूर्तिलाई छोएर चाहिँ हामी पनि माइन्डफुलनेस गर्न सक्छौँ, ग्राउन्डिङ गर्न सक्छौँ भनेको थिएँ। त्यस्तै गरिकन कुनै पनि सामान हुनसक्छ, मूर्ति नै हुनुपर्छ भन्ने जरुरी छैन है।
अब त्यसै गरिकन डिप ब्रिदिङको कुराहरू पनि हामीले घरिघरि गरिरहेका छौँ। आफूले सास फेर्दाखेरि है डिप ब्रिदिङ धेरैजनालाई गाह्रो लाग्न सक्छ। त्यसै कारणले मनमा नै अथवा आवाज निकालेर तपाईँले सास फेर्न सक्नुहुन्छ। लामो सास तान्दाखेरि सास भित्र, सास बाहिर, सास भित्र, सास बाहिर। यसरी आफूले आफूलाई बोल्दै यदि तपाईँले एकदम गहिरो सास फेर्ने एउटा एक्सरसाइज गर्नुभयो भने पनि यसलाई पनि हामी ग्राउन्डिङ टेक्निक भन्न सक्छौँ, जसले चाहिँ तपाईँको मानसिक स्वास्थ्यमा अवश्य पनि राम्रो भूमिका खेल्न सक्छ। र चौथोमा हेऱ्यो भने चाहिँ हामी के गर्ने त भन्दाखेरि आफूलाई मनपर्ने खाना अथवा केही पेय पदार्थहरूको सानो अंश मात्रै हामीले खाने अथवा पिउने। त्यो पिउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ त हैन? तपाईँले यो स्वादलाई त्यस्तो मजाले लिइरहनु भएको थियो कि थिएन त? यसमा अलिअलि गुलियो छ, अलिअलि अमिलो छ, पिरो अलिकति कम छ, पिरोमा पनि हरियो खोर्सानीको स्वाद पो आइरहेछ कि जे केही हुनसक्छ। त्यो आफूलाई मनपर्ने खानेकुराको सानोभन्दा सानो स्वादको बारेमा विचार गर्ने, फिल गर्ने है, यसले पनि हामीलाई ग्राउन्डिङ गर्नलाई चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो पनि एउटा राम्रो ग्राउन्डिङ एक्सरसाइज हो। भन्नलाई त हामी एक्सरसाइज भन्दैका छौँ ग्राउन्डिङ भनेर, तर त्यस्तो गाह्रो छैन। तपाईँले घरमा बसेर सहजै गर्न सक्नुहुन्छ है, किनभने हाम्रो उद्देश्य पनि तपाईँलाई गर्न सजिलो हुने चिज नै ल्याउनु नै हो। र त्यसको अलावा अर्को गर्न सकिने भनेको सानो दूरीमा हामी केही हिँड्ने भनौँ न हैन, सर्ट वाकमा जाने। अहिले कोरोना भएको कारणले कृपया अब कम्पाउन्ड बाहिर चाहिँ नगइदिनु होला। हामी छतमा पनि जान सक्छौँ हैन, एउटा रुमबाट अर्को रुममा पनि जान सक्छौँ। तर हिँड्दाखेरि आफ्नो पाइलालाई याद गर्ने, हामी पाइलाहरू कसरी चालिरहेका छौँ त? हाम्रो पाइताला सिधा छ कि अलिकति बाङ्गो छ हैन? हिँड्दाखेरि घुँडामा असर परिरहेछ कि हैन? खुट्टामा औँलाहरूमा कस्तो अनुभूति भइरहेछ, जुत्ताले छोएको कस्तो फिल भइरहेछ, कस्तो अनुभूति भइरहेछ, त्यो पनि हामी विचार गर्न सक्छौँ हैन? त्यही कारणले यो सानो दूरी हिँड्दाखेरि पनि एउटा रुमबाट अर्को रुममा जाँदाखेरि पनि तपाईँलाई शरीरमा कस्तो कस्तो अनुभूति भइरहेछ त्यसलाई ध्यान दिने। यो पनि ग्राउन्डिङको एकदम सहज र एकदम राम्रो तरिकाहरूमा पर्छ। अर्को तरिका हुनसक्छ पानीमा छुने भने जस्तै गरिकन हामीले के गर्न सक्छौँ त भन्दाखेरि घरमा फ्रिज हुन्छ, आइस निकाल्ने, बरफ निकाल्ने र बरफलाई हातमा लिने। एकैचोटि बरफ हातमा राख्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त? दुखेको जस्तो अनुभूति भयो? एकदम बेसी चिसो भयो? होइन, म सहन सक्छु जस्तो लाग्यो तपाईँलाई? जे पनि हुनसक्छ, तपाईँलाई जस्तोसुकै अनुभूति पनि हुनसक्छ। त्यसपछि एकछिनपछि हेर्नु होला यो बरफ कसरी पग्लिँदैछ त तपाईँको हातमा? कसरी पानीको थोपामा परिवर्तन भइरहेको छ त? त्यसलाई पनि अनुभूति गर्ने, त्यसलाई पनि हेर्ने। त्यसरी पनि हामीले के गर्न सक्छौँ त ग्राउन्डिङ टेक्निक, यो जुन आइसबाट पनि हामी ग्राउन्डिङ टेक्निक हामी गर्न सक्छौँ। त्यसै गरिकन जसरी हामीले मनपर्ने खाना भन्यौँ, त्यसरी मनपर्ने वासना पनि हुनसक्छ हैन, मनपर्ने सुवास पनि हुनसक्छ। तपाईँलाई मनपर्ने धूप बाल्न सक्नुहुन्छ हैन। व्यक्तिगत रूपमा मलाई घरमा कपुर बाल्दाखेरिको मलाई एकदम सुवास एकदम राम्रो लाग्छ हैन। त्यसले पनि मलाई एकदम ग्राउन्डिङ गरेको जस्तो अनुभूति हुन्छ हैन। धूप हुँदैन भने जस्तै कतिजना मान्छेलाई चियाको एकदम सोख हुन्छ। चियाको खानुभन्दा पनि अगाडि मजाले बास लिएर ओहो यो स्वाद, चियाको स्वाद त कति मिठो होला, कति राम्रो बास आइरहेछ पनि भन्न सक्छ हैन। बाहिर हेर्नुहुन्छ भने अहिले पानी परिरहेको छ हैन। पानी पर्दाखेरिको भिजेको माटोको वासना पनि कतिजना मान्छेलाई एकदमै नेचुरल एकदम मनपर्छ। त्यो पनि गर्न सक्नुहुन्छ है। यो पनि हाम्रो ग्राउन्डिङको एकदमै राम्रो टेक्निकहरूमध्ये पर्छ, जुन तपाईँले घरैमा बसेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरिकन हामी छुटाउनै नसक्ने एक्सरसाइजहरूको कुराहरू पनि हो। एक्सरसाइज गर्ने क्रममा हामीले मजाले आफ्नो शरीरमा ध्यान दिएर हामी एक्सरसाइज गऱ्यौँ भने एउटा त एक्सरसाइज गरेको कार्यान्वयन पनि राम्रो हुन्छ, शरीरमा राम्ररी पनि त्यसको युज हुन्छ हैन, रिजल्ट पनि आउँछ र त्यसले के त ग्राउन्डिङको पनि काम गरिरहेको हुन्छ। तपाईँले जिममा याद गर्नुभएको होला कतिजना मान्छेले यस्तो आफ्नो मसल्स हेरिकन एक्सरसाइज गरिरहेको हुन्छ नि, अनि उनीहरूले के अनुभूति गर्छ त मेरो चाँडै नै मसल्स बढ्दैछ भनेर अनुभूति गर्छ नि त। किनभने त्यति बेला अरू केही सोच्दैन, उसले आफ्नो मसल्सको बारे मात्रै सोचिरहेको हुनसक्छ हैन। त्यस्तो विभिन्न एक्सरसाइजहरू छ जसले गर्दाखेरि चाहिँ ग्राउन्डिङ गर्न एकदमै धेरै मद्दत गर्न सक्छ। अर्को तरिका हुनसक्छ आवाजहरू सुन्ने। बाहिर के आवाज आइरहेको छ हैन, सानोभन्दा सानो आवाजको बारे बुझ्न ट्राई गर्ने। अहिले मेरो ल्यापटपबाट फ्यान चलेको सानो आवाज कस्तो आइरहेको छ त, अथवा झ्याल बाहिर चराचुरुङ्गीको आवाज कस्तो आइरहेको छ त, हामीले त्यसको बारेमा सानो सानो आवाज सुन्न प्रयास गर्ने र त्यसलाई अनुभूति गर्ने हैन। अहिले त लकडाउनको कारणले गर्दाखेरि कतिपय अवस्थामा त कहिले नसुनेको चराहरूको आवाज पनि हामीले सुन्न सक्छौँ हैन, अथवा दङ्गलको आवाज पनि सुन्न सक्छौँ हैन।
अथवा एम्बुलेन्सको आवाज पनि सुन्न सक्छौँ। जे केही होस् हामीले सुन्न प्रयास गर्ने। त्यो गर्दाखेरि पनि तपाईँलाई ग्राउन्डिङको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र त्यस्तै गरिकन अर्को गर्न सक्ने भनेको हामीले हाम्रो शरीरमा ध्यान दिनु। हामी कहिलेकाहीँ बस्दाखेरि अचानक हामी अनुभूति गर्न सक्छौँ कि हामीले बस्दाखेरि हामीलाई कता कस्तो अनुभूति भइरहेको छ। तपाईँको हातले टेबलमा छुँदाखेरि तपाईँको टेबलमा छुँदा कस्तो हातमा अनुभूति भइरहेको छ होइन? तपाईँको पैतालादेखि टाउकोसम्म तपाईँले कस्तो कस्तो अनुभूति भइरहेछ एउटा एउटा भाग चाहिँ तपाईँले विचार गर्दै जान सक्नुहुन्छ है। त्यसको अलावा एकदमै अब फेमस भनौँ होइन, पपुलर टेक्निक छ के त भन्दाखेरि 5 4 3 2 1 मेथड भन्छ ग्राउन्डिङको, जुन चाहिँ माथि भनेका चिजहरू नै सँग सम्बन्धित छ। तर होइन म अरू चिजहरू गर्दिनँ, म यही टेक्निक मात्र गर्छु भन्नुभयो भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। के त भन्दाखेरि 5 वटा आफूले सुन्न सक्ने चिजहरू सुन्न खोज्नु। त्यही 5 वटा के चिज हुन सक्छ? म अहिले सुनिरहेको छु, सँगैको गाडी चलिरहेको सुनिरहेको छु, ल्यापटपको सानो आवाज सुनिरहेको छु। त्यस्तो गरिकन तपाईँले 5 वटा के चिज सुन्न सक्नुहुन्छ त्यसको बारे सुन्न प्रयास गर्ने। र त्यसपछि 4 वटा के चिज तपाईँले हेर्न सक्नुहुन्छ त? तपाईँले के चिज देख्न सक्नुहुन्छ त? त्यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म अगाडि मैले ल्यापटप देखिरहेको छु होइन, सँगै पानीको बोतल देखिरहेको छु होइन, बत्ती बलेको चिम देखिरहेको छु। त्यस्तै गरिकन के चिज देखिरहनु भएको छ त्यसको 4 वटा तपाईँले के देख्नु भएको चिज छ त्यसलाई चाहिँ तपाईँले हेर्ने। त्यसपछि 3 वटा के चिज तपाईँले छुन सक्नुहुन्छ त होइन? तपाईँले सिट छुन सक्नुहुन्छ, टेबल छुन सक्नुहुन्छ, अथवा जे केही पनि हुनसक्छ। तपाईँले 3 वटा चिज छोएर हेर्नु पर्यो। र त्यसपछि छ अर्को के त भन्दाखेरि स्मेल होइन, बास्ना। तपाईँले के बास सुन्न सक्नुहुन्छ त? म अहिले एकदम पानी परेको कारणले अलिकति भिजेको माटोको गन्ध जस्तो आइरहेको छ होइन। अरू त्यस्तो के तपाईँले बास्ना सुन्न सक्नुहुन्छ, के सुवास आइरहेको छ त्यो पनि विचार गर्न सक्नुहुन्छ। र अन्तिममा एक भने जुन छ त्यो चाहिँ स्वाद। तपाईँको जिब्रोमा कस्तो खालको स्वाद आइरहेको छ? हामी धेरै याद गर्दैनौँ है, मोबाइल पनि हेरेर खाना खाने हाम्रो चलन छ, त्यही कारणले स्वादको खासै हामी याद गर्दैनौँ। तर तपाईँ विचार गरेर हेर्नु होला, तपाईँको मुखमा कस्तो खालको स्वाद बसिरहेको छ त? एकछिन अगाडि खाएको चियाको, कफीको कि होइन, अथवा अरू केहीको। तपाईँले यसरी तपाईँले यो 11 वटा जुन टेक्निक मैले तपाईँलाई भर्खर भने त्यो चिज चाहिँ तपाईँले यदि युज गर्न सक्नुभयो भने, प्रयोग गर्न सक्नुभयो भने चाहिँ हाम्रो जीवनमा यो ग्राउन्डिङको एउटा एक्सर्साइजको एकदमै ठुलो भूमिका हुनेवाला छ। प्रयास गरेर हेर्नु होला होइन। प्रयास गरेर हेरिसकेपछि तपाईँलाई अनुभूति हुन्छ यस्तो साधारण चिजहरूले पनि, साधारण एक्सर्साइजहरूले पनि, एक्सर्साइज त भन्न मिल्दैन साँच्चै भने यति सजिलो छ होइन, कामले पनि तपाईँको जीवनमा र तपाईँको मानसिक स्वास्थ्यमा कस्तो राम्रो असर गर्छ तपाईँलाई एकदम अचम्म लाग्नेछ है। अवश्य पनि प्रयास गर्नु होला है यो ग्राउन्डिङ टेक्निक चाहिँ। एनिवे तपाईँले कति गर्नुहुन्छ कपिलजी हाम्रो ग्राउन्डिङ एक्सर्साइजहरू? हामी मेन्टल हेल्थ प्रोफेसनलहरू त धेरैले गरिरहेका छौँ ग्राउन्डिङ टेक्निक्सहरू। तपाईँ चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ त? म्युट छ है कपिलजी। मैले चाहिँ वाकिङ गर्दा खास गरी हिँड्दा, किन भन्दा बाहिर जानु त कोही पनि छैन होइन, घरमै हो। अनि कहिले यता रुममा, कहिले उता रुममा, कहिले सपमा गइरहेको हुन्छु। अनि त्यो बेलामा चाहिँ हिँड्दा चाहिँ गर्छु मैले। इन्ट्रेस्टिङली कस्तो गर्छु भने जस्तै 5 पाइला जस्तो हिँड्दै गर्दा म के गर्छु भने सास इन्सपिरेसन मात्र गर्ने, सास लिने 5 पाइला हिँड्दै गर्दा, अनि फेरि 3-4 पाइला हिँड्दै गर्दा रोक्ने, सके जति। जस्तो उकालो हिँड्दा चाहिँ अलिक गाह्रो हुन्छ सिँढीमा चाहिँ। अनि फेरि 4-5 पाइला हिँड्दा चाहिँ खाली राख्ने जस्तो गर्ने। त्यो गर्दा कस्तो हुन्छ भने मैले कुनै काम गर्न लागेको, कहीँ पुग्न लागेको कुरा मलाई चाहिँ यादै हुँदैन क्या। म माइन्डफुल भएर ब्रेथमा फोकस भइरहेको हुन्छु। म गइसकेको हुन्छु, आइसकेको हुन्छु, काम गरिसकेको हुन्छु, अनि मैले गरेँ है भन्ने खालको हुन्छ। अनि एट द सेम टाइम त्यो सेन्स अफ त्यो वेलबिङ पनि फिल हुन्छ कि, किन भन्दा ब्रेथमा काम गर्दा बित्तिकै अब अक्सिजन पनि मजाले पुगि नै हाल्छ। होल्ड गर्दाखेरि त्यो होल्ड गर्ने क्यापासिटी पनि डेभलप हुन्छ। त्यही भएर मैले यो एउटा चाहिँ हिँड्दा युज गर्छु। अर्को चाहिँ मैले पानी खाँदा पनि प्रयोग गर्छु। पानी अब पिउनेर खाने भन्ने चाहिँ नर्मली भन्ने होइन। त्यो पानीमा मैले खाना जसो गरी खान पर्यो भने कसरी खान्थेँ होला भनेर। अब लिनु त मिल्दैन हातले सिम्पली है, तर ग्लासबाटै लिइसकेपछि पनि एकछिन चपाए जस्तो गर्ने, अनि त्यसपछि गएर एकछिन यता लैजाने, अब त निल्ने बेला भयो होला है भनेर आफै माइन्डफुल हुने, अनि निल्ने। हुन केही पनि हुँदैन, तर त्यहाँनिर कस्तो फिल हुन्छ भने खाना जस्तै अनुभूति पनि हुन्छ एउटा। अर्को कुरा चाहिँ अलिकति रिलिफ पनि हुन्छ। एकैचोटि घटघट पानी खानुभन्दा एटलिस्ट एकछिन 2-3 सेकेन्ड होल्ड गरेर खाँदा फरक पर्छ नि त। त्यही भएर त्यो पानीको टेस्ट र पानीको त्यो टेक्स्चर पनि मैले फिल गर्ने प्रयास गर्छु एउटा चाहिँ। अनि अर्को यो हिँड्दा मैले भनि नै हालेँ।
अनि अर्को चाहिँ मैले यो ठ्याक्कै ग्राउन्डिङसँग त नमिल्ला, तर यो माइन्डफुल हुने एउटा एक्टिभिटी के गर्छु भने खास गरी धेरै चिजहरू हामी सोसियल मिडियाबाट गरिरहेको छौँ नि त। अनि पोस्टहरू हेर्नुपर्छ, इभेन्टहरूको डिटेल हुन्छ, सबै यहीँनिर हुन्छ। अनि मैले सोसियल मिडिया लगइन गर्दा चाहिँ के गर्छु भने कतिखेर लगइन गर्छु त मलाई थाहा छैन, तर जतिखेर लगइन गरे पनि मलाई एकदमै प्रायोरिटी भएको चिज हेर्छु र 5, 10, 15, 20 को जुन टाइम रेन्ज हुन्छ नि, मानौँ अहिले अब 3:49 भएको छ भने 50 मा मैले जसरी पनि लगआउट गर्ने ए ओके 1 मिनटमा त भ्याउँदिनँ म। त्यसमा के गर्छु 51 तिर गर्छु, 55 मा अफ गर्छु, 5 को चाहिँ ग्याप राख्छु म। त्यो गर्दा के हुन्छ भने 55 मा तपाईँ लगआउट गरिसक्नु पर्नेछ। अनि प्रायोरिटी भएको कुराहरू म त टक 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 आफै हेरिँदो रहेछ क्या, माइन्डफुल भएर सर्ट टाइममा त्यही चिज हेर्नु पर्यो नि त। अनि 55 मा त लगआउट गरि नै हाल्यो, द्याट्स द पार्ट अफ सेल्फ डिसिप्लिन मेरो लागि चाहिँ। त्यसरी पनि मैले सोसियल मिडिया मोडरेसन गर्न चाहिँ एउटा यो टाइमलाई 5 मिनट रुलमा चाहिँ लगाइरहेको हुन्छु। अनि अरू कुराहरू पनि यस्तै यस्तै गरी अभियसली तपाईँले भने चाहिँ अब हामीले यसरी सबैजनालाई भन्छौँ, सिकाउँछौँ, तर एट द सेम टाइम हामीलाई कस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ लाइक वाट एम ट्राइङ, मैले सिकाइरहेको मात्रै छु, किन चाहिँ गरेको छैन भन्ने पनि आउँछ। सो त्यही भएर बेला बेला रिमाइन्डरहरू पनि मेन्सन गरिराखेको हुन्छ। यस्तै नै हो, यस्तो सिम्पल डुएबल टास्कहरू। अब यो 11वटा टेक्निक मध्ये तपाईँको त्यो टेक्निक पनि मलाई राम्रो लाग्यो, त्यो पनि हाल्नुपर्छ। पानी चपाउनेवाला चाहिँ मलाई एकदम राम्रो लाग्यो, त्यो पनि हामी हाल्न सक्छौँ। अनि हामीले यो थेरापी गर्ने क्रममा, यो काउन्सिलिङ गर्ने क्रममा चाहिँ हामीले क्लाइन्टहरूलाई पनि यो एकदमै धेरै चिजहरू गराउन प्रयास गर्छौँ र उहाँहरूले पनि धेरै राम्रो फिडब्याक दिनुभएको छ। सायद मैले त्यत्तिकै फेसबुकमा हेरेको भए, युट्युबमा हेरेको भए मैले प्रयत्न नै गर्दैन थिएँ होइन, यो चिज चाहिँ गरेर साँच्चै नै सहयोग हुँदो रहेछ भनेर धेरैजनाले फिडब्याक दिनुभएको थियो। तपाईँको कतिको एक्सपिरियन्स छ त्यस्तो कहिले? मेरोमा चाहिँ यो ग्राउन्डिङ टेक्निक सँगसँगै मैले अलिक बढी युज गर्ने भएको हुन त अब एकदमै एक्सेसिभली क्लाइन्टहरू त हेरेको छैन मैले, तर जति हेरेको छु मैले चाहिँ मेटाफोरहरू युज गर्ने चाहिँ प्रयास गर्छु। लाइक अब जे छ आफ्नो रुममा, अनलाइन काउन्सिलिङ नै धेरै छ, जस्तो आफ्नो रुममा जे छ त्यो चिजसँग चाहिँ आफ्नो रिलेटेबल गुड एक्सपिरियन्सहरूलाई चाहिँ क्यारी गरेर अनि उहाँहरूलाई लेख्न पठाइरहेको हुन्छु क्या। सिम्पली जस्तै अब मेरो यहाँ नजिकै यहाँ एउटा कप छ, त्यो कपमा मैले डटपेनहरू राखिरहेको छु अनि एउटा पेन्सिल छ, सार्पनर छ। मैले कहिले सोचेकै थिएन नि त त्यो कप त्यही छ भन्ने भएको थियो, मैले कामको लागि प्रयोग गरिरहेको थिएँ। अनि म कस्तो गर्छु भने त्यही मेटाफोरलाई चाहिँ एउटा भ्यालु र एसेन्सको रूपमा चाहिँ बुझाउनको लागि त्यो कप तपाईँको लाइफमा भएन भने के हुन्छ भनेर क्वेसनहरू गर्दा ओहो यसले त मलाई यति धेरै हेल्प गरेको छ, भएन भने त लतालिङै हुन्छ, कति कुराहरू भन्नुहुन्छ क्या उहाँले। अनि त्यसपछि म के लेख्न पठाउँछु भने ओके त्यो कपप्रति तपाईँ ग्रेटफुल भएर लेखिदिनुहोस् न, जति लेख्नुहुन्छ भने। अनि कति धेरै कुराहरू लेख्नुहुन्छ क्या। बिहान उठेपछि देख्छु मैले, फोहोर भयो भने सफा गर्छु, यो चिज राख्छु, अनि यतापट्टि भयो भने यतापट्टि सार्छु मैले। म चाहिँ कति धेरै एक्सपिरियन्स हुन्छ तर हामी नोटिसै गरिरहेको हुँदैनौँ नि त। अनि त्यही भएर त्यो मेटाफोरहरू चाहिँ म युज गराउने अथवा प्रयोग गराउने चाहिँ प्रयास गर्छु। जस्तै कप भयो, लाइट हुन्छ, लाइट जाँदा चार्जर हुन्छ, चार्जर भएन भने तपाईँको लाइफ के भन्दा मान्छे कस्तो होरी भइरहेको हुन्छ, ओहो त्यो त म सोच्नै सक्दिनँ। सो त्यस्तो भए ग्रेटफुल भएर एक दुईवटा कुरा भनिदिनुहोस् न भन्दा कस्तो मजाको कुराहरू सेयर गर्नुहुन्छ कि उहाँहरूले। त्यही भएर यो ग्राउन्डिङ सँगसँगै मेटाफोर पनि मैले कहिले ट्राई गरिरहेको हुन्छु अनि इट वर्क्स पनि, काम पनि गरिरहेको हुन्छ। एउटा तपाईँको र मेरोमा सिमिल्यारिटी चाहिँ मेटाफोरको पनि छ। म पनि एकदमै धेरै मेटाफोरहरू युज गर्ने गर्छु होइन। एउटा उदाहरणको लागि यो वस्तु भनेर यसरी चाहिँ मेटाफोर्सहरू एकदमै धेरै युज गर्ने गर्छु। तपाईँले यो अब यो ग्राउन्डिङ एक्सर्साइजलाई तपाईँले अघि जुन जोड्नु भएको थियो नि होइन, आफ्नो म्यानेजिङ थट्समा, त्यसलाई चाहिँ कसरी जोड्न सकिन्छ होला त तपाईँको विचारमा? त्यसले चाहिँ यस्तो मलाई लाग्छ ग्राउन्डिङ त अब हामीले यसलाई सिम्प्लिफाई गरेर बुझ्ने हो भने त यसलाई लाइक बिफोर इनिसिएटिङ द प्रोसेस माइन्डफुल हुनको लागि पनि, किन भन्दा थटलाई क्याच गर्ने भनेको छ, तर क्याच गर्नु भनेको यहाँबाट लिएर पेन एन्ड पेपर राइटिङसम्म जाने हो नि त। इन्स्ट्यान्टली यो पोइन्ट त जाँदैन त्यो प्रोसेस त। सो त्यो भएर लेट मी बी माइन्डफुल इन वान वे, आफूलाई सजिलो लाग्ने गरी। अनि त्यसपछि म यो गर्छु नि भन्ने हो भने यो ब्रिजिङ एउटा एक्सर्साइज हुनसक्छ, यो सब्जेक्टिभ म्याटरलाई अब्जेक्टिभ फर्ममा ल्याउनको लागि एट द स्टार्टिङ अफ द प्रोसेस। अर्को कुरा चाहिँ एम आई डुइङ वेल, म कहाँ छु त, म हराइरहेको त छैन भनेर आफै सेन्स अर्ग्यानहरूलाई सेन्सिटाइज गर्न अथवा इम्पावर गर्नको लागि पनि विदिन अ प्रोसेस पनि मजाले युज गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामी एकदमै ओभरवेल्म भयौँ, कति काम गर्नु, म त सपोर्टै पाइरहेको छैन, म त कहाँ हराए जस्तो भइरहेछ भन्ने गर्दा पनि एट द एन्ड अफ द प्रोसेस भनौँ न, म त यसलाई प्र्याक्टिकल्ली तिनै ठाउँमा देख्छु, बिफोर द प्रोसेस, विदिन द प्रोसेस अथवा एन्ड गर्ने बेलामा पनि चाहिँ ग्राउन्डिङ चाहिँ युज गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम पनि मलाई पनि त्यही नै विचार आइरहेको थियो तपाईँलाई सोध्ने क्रममा पनि।
यो त तपाईको थ्रु आउट द प्रोसेसमा पनि हामी बीचमा युज गर्न सक्छौं, सुरु गर्दाखेरि पनि, सुरु गर्नभन्दा अगाडि पनि, बीचमा पनि र अन्तिममा पनि प्रयोग गर्न सक्छौं जस्तो लागिरहेको थियो मलाई पनि। तपाईले यो अन्तिममा तपाईले चाहिँ यो चाहिँ अझ मेरो छुटेको जस्तो लागेको छ भने यो अघिको जुन एक्सरसाइज छ नि तपाईको अघिको जुन फर्मुला छ त्यसमा के एड गर्न मन लागेको चिज छ जो एउटा प्र्याक्टिकल टिप्स जसले गर्दाखेरि चाहिँ साँच्चै नै मान्छेहरूले जति पनि हेरिरहनु भएको छ उहाँले चाहिँ यसलाई चाहिँ दैनिकीमा पनि प्रयोग गर्न सक्ने केही एउटा टिप्स छ भने तपाईले त्यो पनि एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो प्रोसेसमै काम गर्न थाल्यो भने टेक्स टाइम, किन भन्दा यो अहिले हामीले डिस्कस गर्दा नै यति बेर लाग्यो, तपाईँ एक्सप्लोर गर्दा धेरै समय लाग्न सक्छ। सो त्यो भएर पहिलो काम भनेको चाहिँ डोमिनेन्ट थट के छ त्यो पत्ता लगाउनु नै हो, किन भन्दा त्यही थट्ससँग रिलेभेन्ट थटहरूले हामीलाई चाहिँ एकदम गाह्रो पारिरहेको हुन्छ। त्यो भएर तपाईँले ऱ्यान्डम राइटिङ गर्नुभयो भने सबभन्दा सजिलो, जे आउँछ त्यही, राम्रो नराम्रो केही पनि नसोचिकन ऱ्यान्डम राइटिङ नै गर्नुभयो भने पनि डोमिनेन्टली कस्तो कस्तो कुराहरूले मलाई सताइरहेको रहेछ भन्ने थाहा हुन्छ नि त। त्यही भएर ऱ्यान्डम राइटिङ चाहिँ एउटा टिप्स हुनसक्छ यो प्रोसेसमा जम्प गर्नुभन्दा पहिला। अनि अर्को कुरा चाहिँ यो इभेन्ट मिनिङ र एक्सनको प्रिन्सिपल पनि भन्ने गर्छु मैले चाहिँ विभिन्न सेसनहरूमा, र मैले पनि अप्लाई गरेर प्रयास गरेको छु। लाइक इभेन्ट मिनिङ र एक्सनको प्रिन्सिपल भनेको चाहिँ इभेन्ट मे अर मे नट बी इन आवर कन्ट्रोल, हाम्रो कन्ट्रोलमा हुन पनि सक्छ नहुन पनि सक्छ, तर मिनिङ हामीले त्यो इभेन्ट प्रति चाहिँ जुन मिनिङ दिन्छौँ त्यो मिनिङ चाहिँ लगभग हाम्रो कन्ट्रोलमा हुन्छ। लाइक अहिले कोभिडकै कुरा गरौँ, सिचुएसन कता जान्छ, डेटाले के भन्छ भन्ने कुरा इभेन्ट हाम्रो कन्ट्रोलमा नहोला, तर वर्स्ट केस सिनारियो भए पनि म के गर्न सक्छु अथवा म कतिको माइन्डफुल हुन सक्छु भनेर दिने मिनिङ त मेरो कन्ट्रोलमा छ नि त। सो त्यो भएर कन्ट्रोलेबल पार्ट भनेको चाहिँ इभेन्टलाई दोष दिने अथवा ओभरवेल्म हुने भन्दा पनि म आफू चाहिँ कसरी मिनिङ दिन सक्छु भन्ने काममा हुन्छ। किनकि हामी जे मिनिङ दिन्छौँ त्यही अनुसारको एक्सन हुन्छ, मिनिङले चाहिँ एक्सनलाई गाइडेड गरिरहेको हुन्छ। त्यो भएको हुनाले कन्ट्रोलेबल कुरामा हामी कहिले के मिस आउट गर्छौँ भन्दा, लाइक यो मेटाफरै भनौँ, यो यस्तै मैले हात देखाउँदै भन्दा अधिकांश समयमा हामी के गर्छौँ भन्दा जुन कुरा मेरो कन्ट्रोलमै छैन त्यसलाई चाहिँ ग्र्याब गरेर कन्ट्रोल गर्न खोज्छौँ, र यही बेलामा के बिर्सिन्छौँ भने साँच्चीकै मेरो कन्ट्रोलमा के थियो त भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। अनि भइदिन्छ के भने अनकन्ट्रोलेबल कुरामा काम गर्न खोज्दा त्यहाँ पनि गाह्रो, आफूसँग भएको कन्ट्रोलेबल कुरामा काम गर्न नसक्दा त्यहाँनिर गिल्ट, त्यो दुईटाको त्यो भनौँ न त्यो सिनर्जीले गर्दा झन् बढी अप्ठ्यारो पार्छ नि त हामीलाई। त्यो भएर कहिलेकाहीँ चाहिँ इट्स ओके टु लेट इट गो पनि, अनकन्ट्रोलेबल कुराहरू चाहिँ लेट इट गो गर्ने र कन्ट्रोलेबल कुरामा चाहिँ तपाईँले काम गर्नुभयो भने त्यो बर्डन चाहिँ सम्भव अलिकति घट्दै जान्छ, अनि बल्ल तपाईँले त्यो कुरालाई त्यहाँ आएको थटलाई चाहिँ कोर्स सीमा चाहिँ इन्स्टल गरेर अनि क्यारी गर्न चाहिँ सक्नुहुन्छ। आज दर्शकहरूले कतिको याद गर्नुभयो भएन, हामीले चाहिँ के गरिरहेको थियौँ त भन्दाखेरि हामीले टेक्निकको कुरा गरिरहेको थियौँ, 4 C's को कुराहरू, त्यसपछि मैले ग्राउन्डिङको कुराहरू पनि केही सेयर गरेँ। तर यो बीचमा चाहिँ हामीले कोरोना भनेर कोभिड भनेर धेरै कुरा गरेका थिएनौँ हैन। तर यो गर्दा गर्दै पनि जाँदाखेरि तपाईँको अहिलेको यो कोरोनाको अवस्थामा तपाईँले विचार गर्नु होला, एकैछिन त्यो कोरोनाको कुरालाई छेउमा राखेर यदि हामी अरू कुनै कुराहरू गर्छौँ भने पनि त्यसले पनि हाम्रो मानसिक स्वास्थ्यमा राम्रो असर पार्न सक्छ। र आजका टेक्निकहरू पनि जति पनि छन्, 4 C का जुन क्याच, क्ल्यारिटी, चोइस र चेन्जको कुराहरू जति पनि छन्, यिनीहरू पनि तपाईँको यदि कोरोनाको बेलामा मानसिक स्वास्थ्यमा तपाईँलाई केही खालको थट्सहरू आइरहेको छ, केही खालको सोचहरू आइरहेको छ भने यसलाई पनि हामीले दैनिकीमा कुनै न कुनै समयमा मिलाएर यदि हामीले गर्न सक्छौँ भने चाहिँ हाम्रो जीवन परिवर्तनको लागि र मानसिक स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र ग्राउन्डिङको कुराहरू पनि त्यस्तै छ हैन। यसमा यो 4 C को कुराहरू अलिकति समय लाग्न सक्छ भने तपाईले यसलाई यो निरन्तरता दिनको लागि भनेर हामीले ग्राउन्डिङ टेक्निक्सलाई पनि बीचमा यदि प्रयोग गर्नुभयो भने चाहिँ हाम्रो जीवन अलिकति सजिलो पनि हुन सक्छ। के एड गर्न सक्नुहुन्छ अन्तिममा, किनभने हामीसँग समय अब 2-3 मिनेट मात्र बाँकी छ, के अन्तिममा केही शब्द राखिदिनु हुन्छ भने कविलजीलाई एकदम स्वागत छ। ओके, लास्टली चाहिँ अब हामीले खास गरी यो थट म्यानेजमेन्टको पार्टमा मात्र आज हामीले चाहिँ धेरै बोल्न खोज्यौँ, किन भन्दा एज अ सिरिजको रूपमा आज डे 7 मा छौँ, धेरै कुराहरू आउनु बाँकी पनि छ। इट्स अ ब्रिजिङ, योभन्दा अगाडिको सेसनहरू पनि ब्रिजिङ नै हो यहाँसम्मको लागि। सो त्यो भएर बिफोर वर्किङ अन द वर्किङ अन द थट भइसकेपछि हामीले चेन्ज आउने भनेको इमोसन र बिहेभियर नै हो। तर फेरि विडम्बना के छ भने हामीले पोर्ट्रेट गर्ने, प्रेजेन्ट गर्ने भनेको बिहेभियर पर्सपेक्टिभ नै हो। लाउनु मलाई यस्तो गाह्रो भयो भनेर जति पनि क्लाइन्टहरू आउनुहुन्छ, मलाई निद्रा लागेन अथवा मलाई यस्तो सोचहरू आयो भनेर व्यवहारमा असर परेपछि मात्र आउनुहुन्छ कि, किन भन्दा थट त हामी देख्न सक्दैनौँ, इमोसन फिल गर्छौँ, पोर्ट्रे गर्ने भनेको त धेरै जसो त बिहेभियर नै हो। त्यही भएर स्टार्टिङ फ्रम द थट, आखिर त्यहीँबाट नै फिक्स गर्नुपर्ने रहेछ कुनै कुरा भने किन हामीले यतापट्टि आएर वरि हुनुभन्दा
थटबाटै काम गर्न थाल्ने हो कि या इट्स क्वाइट डिफिकल्ट, गाह्रो हुन्छ सुरुमा, किन भन्दा हामी सब्जेक्टिभ म्याटरमा काम गर्न हाम्रो सेन्स अर्गानहरूले पत्याउँदैन पनि, देखेको छैन, फिल गरेको छैन, टच गरे हुँदैन नि त त्यो कुराहरू। सो त्यो भएर गाह्रो चाहिँ छ, तर एट द सेम टाइम हेल्पफुल चाहिँ कसरी हुनसक्छ भने जस्ट गिभ अ ट्राई, राम्रै कुरा हो पनि। तपाईँले पोजिटिभ सेल्फ टकको कुरालाई पनि यसमा हालेर हेर्नुहोस्, अझै त्यसलाई अल्ट्रा पोजिटिभ पनि गराउन सक्ने आधार हुन्छ। अनि त्यो भएर यो ट्राई गर्नुहोस्। अनि तपाईँहरूलाई के त्यस्तो अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भने चाहिँ हामी एज अ हेल्पिङ प्रोफेसनको रूपमा हामी अहिले यहाँ दुईजना देखिए पनि देशभरिबाट नै अहिले मनोसामाजिक सहयोगको लागि जति पनि ग्रुपहरू बनाएर लागिरहनु भएको छ, उहाँहरूमध्ये जो कोहीसँग पनि तपाईँले हेल्प सिक गर्न सक्नुहुन्छ, र त्यहाँनिर चाहिँ तपाईँलाई सहयोग गर्नको लागि हामी चाहिँ प्रतिबद्ध हुन्छौँ। अवश्य पनि। अन्तिममा चाहिँ मलाई एउटा भनाइ राख्न मन लागेको थियो। हाम्रो रूपचन्द्र विष्टजी हुनुहुन्छ, जुन थाहा आन्दोलन गर्नुभएको, उहाँ विज्ञ हुनुहुन्थ्यो होइन पहिला। उहाँले भन्नुभएको थियो, बुद्ध थाहा पाएर बुद्ध बने, क्राइस्ट थाहा पाएर क्राइस्ट बने, संसारका सब मानिस थाहाका उपज हुन्, सप्रेका देश थाहा पाएर सप्रे, बिग्रेका देश भ्रममा परेर बिग्रे, भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देश एउटा नागरिक तपाईँ थाहा पाउनुहोस्, देश सप्रन थाल्नेछ। यो रूपचन्द्र विष्टजीले भन्नुभएको कुरा हो। तपाईँहरूले पनि थाहा पाउनुहोस् आफ्नो मानसिक स्वास्थ्यको बारेमा र कार्यान्वयन गर्नुहोस्। हामी भोलि पनि आउनेछौँ यस्तै कार्यक्रम लिएर र महत्त्वपूर्ण जानकारीका साथ मानसिक स्वास्थ्यको बारे हामी पनि केही फैलाउने प्रयास गर्नेछौँ। यो भिडियोलाई पनि सेयर गरिदिनु होला, जसले गर्दा हामीले मानसिक स्वास्थ्यमा परिरहनु भएको, अप्ठ्यारोमा परिरहनु भएको मान्छेहरूले पनि यसले सहयोग मिलोस्। यति भन्दै आजको कार्यक्रमलाई हामी यहीँ अन्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद एकदम ध्यानपूर्वक हेरिदिनु भएकोमा, र कपिलजीलाई पनि धेरै धेरै धन्यवाद। र साङ्केतिक रूपमा जुन हामीलाई सहयोग गर्नु भएको साथीहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।